these people are hither in a hat. उहाँ साथीहरूलाई म एकदमै आभार प्रकट गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। अनि क्रान्तिकारी घाटले अग्रगामी सफलताको कामना पनि गर्छु। पल्लो छेउमा को हुनुहुन्छ? ल अनिता म्याडम, मैले यो उहाँहरूलाई चाहिँ खास गरी ल म्याडम आउनुहोस् यहाँ। ढिलो आउने अगाडि गएर उभिने, ढिलो आउने अगाडि उभिने। यतापट्टि आउनुहोस् ल। क्लास यस्तै त नि होइन? के गर्छ टिचरलाई कुन चाहिँ स्ट्रेस भइहाल्छ भेटिहाल्छ होइन। घरैबाट कहिले काहीँ बोकेर आइएको हुन्छ, बटारिदिइहाल्छ। उहाँहरूलाई हाम्रो शुभकामना छ यो वर्षभरि। खास गरी म्याडम प्लिज यस कम इन। हामीले दुई खालको प्रोग्रामहरू पिडिपीहरू चलायौँ। एउटा आन्तरिक जो हामी एभ्री लास्ट सन्डे, इज इट लास्ट सन्डे सर? लास्ट सन्डे गर्छौँ, इन हाउस गर्छौँ। तपाईँ हाम्रो सहभागिता, हामी आफै वी क्लेम आवरसेल्फ वी आर एक्सपर्ट इन्टु ओन एरियाज। अर्को चाहिँ वी गो आउट अफ द हाउस। लेट्स चाहिँ उहाँ साथीहरू यो वर्ष दीक्षित हुनुभएको छ, केही ज्ञान प्राप्त गर्नुभएको छ। त्यो हाम्रो लागि सेयर गर्ने मौका आउनै छ। बिस्तारै बिस्तारै हामी सेयर गर्नेछौँ। मैले यहाँ साथीहरूलाई बधाई दिँदै मैले कुन कुन एरियामा के गर्नुभयो भनेर भन्न लाग्छु है त। अनिता म्याडम र घनश्याम सरलाई हामीले 48 आवर्सको स्टेम एजुकेसनमा पठायौँ काठमाडौँ युनिभर्सिटीबाट। 48 घन्टे कार्यक्रमबाट दीक्षित हुनुभएको छ। केही चाहिँ तपाईँसँग एज एन असाइनमेन्ट तपाईँले प्रोग्राम पनि गर्नुभएको छ। अ लट दे हेभ टु डु। त्यो द प्रोग्राम दे हेभ डन वाज एन असाइनमेन्ट, द्याट वाज असाइनमेन्ट। त्यो ट्रेनिङको क्रममा चाहिँ असाइनमेन्ट गर्नुभयो। त्यस्तै प्रोग्रामहरू चाहिँ थ्रु आउट द इयर हामीले गर्छौँ। त्यसको लागि उहाँले आउने वर्षमा प्लान गर्नुहुन्छ। उहाँलाई जोरदार ताली बजाउनुहोस् है त। अब साथीहरू के छ भने फेरि यो ट्रेनिङमा गएर धेरै कुरा सिकिने, नजानेका कुरा सिकिने एकदमै बिछट्टे अर्को ग्रह पनि होइन। हामीले धेरै कुरा यहाँ गरेका छौँ, गरि नै राखेका छौँ। त्यसलाई सिलसिलाबद्ध ढङ्गले थ्योरिटिकली पनि अलाइन गर्ने हुन्छ। त्यसले अलिकति तपाईँ हाम्रो आत्मविश्वास बढाउँछ र त्यसलाई हामीले यहाँ सिलसिलाबद्ध ढङ्गले हाम्रो साथीभाइसँग सेयर गऱ्यो भने द्याट विल बी प्लेन्टी इनफ फर अस। त्यसपछि रिता म्याडमलाई हामीले बधाई दिनै पर्छ। Despite difficulty into health, she has convocated into MPhil in English Literature from Pokhara University. यो हाम्रो लागि गर्वको कुरा हो। तपाईँ हामीलाई यो गर्व मात्र होइन, यो त एक्जाम्पललाई के भन्छु नेपालीमा? उदाहरणीय अरू अनुकरणीय विषय पनि हो। तपाईँ हामी शिक्षण संस्थामा आबद्ध भएको हुनाले टिचर हुँदै प्रोफेसरसम्म हाम्रो टार्गेट राख्नुपर्छ साथी। म साथीहरूलाई भन्छु कि टिचर वाइ नट टिचर ओन्ली, वाइ डोन्ट गो फर द प्रोफेसर। त्यसो गरौँ। अहिले के भन्दो रहेछ भने जेनेरेसन जेडमा चाहिँ म्याक्सिमम यो वर्क एज 2.5 years। 2.5 years। जेनेरेसन वाईबाट जेनेरेसन जेड छ। जेनेरेसन जेडको क्यारेक्टरिस्टिक के हो? हार्डली 2.5 years इज इनफ। अब हामी जस्तो 15 वर्ष 20 वर्ष भन्नेवालै छैन। 2 वर्ष काम गर्ने हो, लेट्स गो टु नेक्स्ट होइन। त्यसो गरेर साथीहरू जो इफ यु बिलोङ टु, आई डोन्ट थिङ्क यु बिलोङ टु जेनेरेसन जेड, इभन देन इफ यु बिलोङ टु जेनेरेसन वाई, इभन देन यु ट्राई फर, your target has to be, if you are really have a passion in teaching, why don't you hope for the professorship? A professor हुनु त फेरि पढ्नै पर्छ साथी हो। एमएड हुनु होला, एमफिल गर्नुहोस्, एमफिल हुनु होला, पिएचडी गर्नुहोस्, देन यु होप फर द युनिभर्सिटिज। म्याडमले हामीलाई उदाहरणको रूपमा पेस गर्नुभएको छ, हामी बधाई दिन चाहन्छौँ। हामी आशा गरौँ हामी भोलि गएर अरू 10 वर्षको प्लान गरौँ पिएचडी गर्नलाई पनि, राइट। त्यस्तै सुनिता म्याडम र रञ्जित सर डिजी स्कुल, दे आर लिडिङ डिजी स्कुल। वान अफ द च्यालेन्जेस पनि हो यो हामीलाई। किन डिजी स्कुल फेरि आवश्यक छ? दिस जेनेरेसन whom we are teaching, they belong to generation Z and they are digital natives भन्छौँ उनीहरूलाई, डिजिटल नेटिभ्स। त्यसको क्यारेक्टरिस्टिक्सहरू हेर्नु होला। अहिले रिसेन्टली पनि प्यारेन्ट भने त्यही हो,
दे आर लर्निङ बट दे आर नट रिडिङ। प्यारेन्टले भने त्यही हो, पढ्दै पढ्दैन सर, घरमा पढ्दै पढ्दैन। अनि अरू गर्न आउँछ नि हामीलाई भन्दा हामीलाई सिकाउँछ। अनि त सिकेछ त, पढ्नु भनेको सिक्नु होइन कि के हो? तर हाम्रो मान्छे त के छ, पढ्नु भनेको किताबै पल्टाउनु हो, खरर चाहिँ रिसाइटै गर्नु हो, अनि मात्रै पढेको बुझिन्छ। तर सिकाइ सँगसँगै आउने हो। उहाँले सिक्नु भएको छ, सिकिरहनु भएको छ भनेपछि त्यति प्रेसर नगरौँ भन्नु चाहिँ। तर प्रतिस्पर्धीले फेरि त्यही घोटाएर जितिरहेको छ हामीलाई है। त्यसो भएर हामी कहिले काहीँ डिलेमामा छ। एनिवे, डिजी स्कुल वान अफ द प्रोजेक्ट्स हामी यसपालि कक्षा 3 र कक्षा 8मा पुर्याउँदैछौँ। यो चाहिँ कक्षा 1 बाट कक्षा 8 सम्मको सिलेबस डिजाइन गरेको हुन्छ, करिकुलम। त्यहाँ रिगरसली वर्क गरिराख्नु भएको छ, समयमा ट्रेनिङहरू लिइराख्नु भएको छ। अल द बेस्ट एन्ड कङ्ग्रेचुलेसन्स। त्यसपछि गणेश सर केयुको एउटा ट्रेनिङ थियो। त्यो ट्रेनिङ पनि कस्तो भने एमफिलको विद्यार्थी, एमफिलको एसटिएम पढ्ने विद्यार्थीहरूले ट्रेनिङ अर्गनाइज गर्नुभएको थियो। त्यहाँ जानुभयो, पक्कै केही सिक्नु भएको छ, आउनु भएको छ। एन्ड अगेन उहाँलाई मैले लास्ट फ्राइडेबाट, लास्ट Saturday was the first, this Friday and Saturday was the second and third class, I think. He's been doing another 48 hours class into KU. It's a blended mode ma cha. Virtual र physical जसरी घनश्याम सर र अन्त म्यामले गर्नु भएको छ त्यसरी नै उहाँले it's all about math, it's all about English, that's why I recommended him. उहाँले अघिल्लो एउटा गर्नुभयो STEM एजुकेसनको बारेमा, अहिले चाहिँ इङ्ग्लिस academic writing को बारेमा गर्दै हुनुहुन्छ। We do hope he'll be collecting a lot of information and knowledge and be sharing with us. Congratulations. त्यसपछि घनश्याम सर अन्त मिस भइसक्यो। दिपेश सर र प्रेमलाल सर, there was one more short term training. It was a day training from Unigroup College. त्यहाँ पनि एसटिएम एजुकेसनकै बारेमा धेरै कुरा भयो भन्नुभएको छ। किनभने उहाँहरू ट्रेनिङमा गइसकेपछि के भयो कसो भयो, किन त हाम्रो समय हाम्रो लगानी साँच्चै चाहिँ उत्पादक भयो त भनेर म चासो राख्छु। उहाँले दे गेट मोर कन्फिडेन्स, होइन सर हामीले गरेकै कुरा रहेछ तर यसो तालमेल नमिलेको छ, फुलबुट्टाहरू ठिक ठाउँमा नभएको मात्रै चाहिँ अरू सबै उस्तो यो भन्नुभएको छ। द्याट विल आई थिङ्क क्रिएट मोर कन्फिडेन्स अन अस, अन देम। उहाँलाई पनि बधाई छ। भरे सर आउनु भइसक्यो, उहाँलाई पनि भनौँला। त्यसपछि हाम्रो कमला म्याम हुनुभयो। कमला म्यामले सी हेज गन फर 6 months ट्रेनिङ इन्टु साइकोसोसल काउन्सिलिङ। उहाँले यो एकाडेमिक डिग्री हो, डिप्लोमा डिग्री हो फ्रम द युनिभर्सिटी, त्रिभुवन युनिभर्सिटीको प्रोग्राम हो। अहिले मेन्टल हेल्थको पनि इस्यु त्यति नै छ कि एजुकेसनभित्र मेन्टल हेल्थ पनि प्यारलली आउने हुनाले पनि हामीलाई आवश्यकै हो भन्ने लागेर, हुन त हामीले फुल टाइम काउन्सिलर पनि नराखेको होइन, तर त्यहाँको थ्योरिटिकल क्लास र यहाँ प्र्याक्टिकल क्लासमा र फेरि मल्टिलेयर स्टेक होल्डिङसँग रिलेसनको कुराले गर्दा पनि हामी जो साथीहरू यहीँ आबद्ध लङ टर्ममा हुनुहुन्छ, जसले धेरै कुरा बुझ्नु भएको छ, उहाँ जानुभयो भने अलिक सहज होला भनेर उहाँले पनि सी हेज बिन ग्रेजुएटेड फ्रम देयर। कङ्ग्रेचुलेसन्स। तपाईँलाई फेरि पनि बधाई छ। यसले भ्यालु जोड्ला भन्ने मलाई आश छ। यो भ्यालु चाहिँ फेरि 1 to 1 हुन्छ, G to G भने जस्तै गभर्मेन्ट टु गभर्मेन्ट चाहिँ 1 to 1 सिटिङ हुन्छ। त्यतिखेर तपाईँले पछार्ने हो खै यसको भ्यालु भनेर लिएर त्यो कागज छ त्यो पनि पछार्ने, अनि ठ्याक्कै विद्यार्थीबाट रिफ्लेक्सन हुनु पर्यो है, मलाई चाहिँ बोल्नै नदिने। थ्याङ्क यू भेरी मच। Have a seat. Okay, these are all about figure and a half for the year. अब मैले दुःखद कुरा मैले किन म अगाडि नै भनेर म भनिहालेँ त। हाम्रो फाउन्डर हुनुहुन्थ्यो शान्त राई, उहाँको छोराको दुःखद निधन भयो हिजो। त्यो भएर हामी अलिक दुःखद स्थितिमा छौँ। हिजो अस्तिबाट दौडमै भइरहेको छ। अहिले एकछिन घर जानुपर्ने हुनाले म अलिक चाँडो जान खोजेँ। त्यसपछि फेरि एडमिनिस्ट्रेटिभ मिटिङहरू भएकोले मैले चाहिँ घनश्याम सरले मलाई लास्टमा राख्नु चाहिँ म अगाडि गर्छु है भने घनश्याम सर है, डोन्ट माइन्ड है त।
मैले यो भन्दा अगाडि चाहिँ एउटा इन्ट्रोडक्सन गराउँछु, त्यसपछि म साथीहरूलाई मेरो स्लाइडहरू केही छ, रिभ्यू छ, त्यो राख्छु र म जान्छु। हामी बिचमा यसो विचार गर्नुहोस् त, कतिजना साथीहरू नयाँ हुनुहुन्छ? भेटघाट कतिको हुन्छ तपाईँहरूलाई? कोही देख्नुभयो नयाँ? तपाईले फर्स्ट टाइम देखेको नयाँ। सेकेन्ड टाइम पर्सनली इन्ट्रोडक्सन नभएको। विक्रम सर आउनुहोस् ल। विक्रम सर नयाँ, एकदमै नयाँ साथी हुनुहुन्छ, नयाँ कमरेडै उहाँ। ल भन्नुहोस् त, के भन्नु सक्नुहुन्छ तपाईँ? अप्ठ्यारो नभनी भन्नुहोस् ल। Thank you so much, Bridge School, as well, for giving me a platform over here to share my, some few words over here. So myself, Vikram Bharati. So I have been in teaching education for around 8 years over here. So I have worked in most of the progressive schools, Nisarga Vatika, Genius Ivy World School, currently Himalayan House, Ivy World School, and now we'll be working in Bayview National School. So I'm having an immense pleasure to be over here, working with you all. Thank you. Thank you very much, sir. हामीसँग अर्को कमरेड पनि हुनुहुन्छ, प्रेक्षा कमरेड। Hello everyone, it's me Preksha Adhikari. I'm currently a pre-primary teacher. 6 बजेबाट 9 कार्ड आउँछ, कम्पनीको मान्छे आउँछ, उ चेन्ज गरी आउँछ, हेराहेर गरी एकछिन त्यस्तो छ। एनीवे इट्स अ फन ओन्ली साथीहरु। ल ओके, इट्स अ फन ओन्ली। अब पीडीपी भनेको चाहिँ ठ्याक्कै यहाँ जोडिन्छ के साथी? फेरि यो साथीहरुले पढ्नु भएको छ, डिग्री गर्नु भएको छ, and obviously it's an immense pleasure to us also to be with him because he has 8 years experience into different kind of schools. यो त मेरो भन्दा धेरै एक्सपिरियन्स उहाँको छ। I've been working here for 27 years, no experience, it's a repetition only. By 3rd year, your experience starts repetition. तेस्रो वर्षबाट as a leader 5 years भन्छ, as a worker 2 years is enough. The 3rd year it is not an experience, it's a repetition. So let's see, सिक्ने पढ्ने बिग्ने आउने अब टिक्ने कुरा छ साथीहरु। टिक्ने यति गाह्रो छ, यति धेरै ढर्रा हुन्छ, कन्फ्युजन भइन्छ हैन कहिले काहीँ। यति धेरै चाहिँ तपाईको तीरहरु आउँछ, तीर हैन देवी सर, तीर भन्छ है त नेवारले, यति धेरै तीर आउँछ, तीर। अब यो टिक्ने कुरा, all these PDPs are for technical area, साथीहरु। We talk about progressive school, we talk about 21st century learning skills, teaching skills, and we talk about teaching, and on top of whether the learning is taking place or not. These are to be reviewed into detail. टिक्नका लागि चाहिँ अब चाहँदा थुप्रै छ फेरि टिक्ने उपायहरु हैन। अहिले त AI छँदैछ। How many of you are using AI? Very good. I'm native to AI. Native? I'm native. कुन चाहिँ? ChatGPT. त्यसको रेफरेन्सिङ गर्न सिक्नु पर्यो साथीहरु। ठ्याक्कै मैले कपी गरेर लिएर आएको छु यहाँ, यसलाई रेफरेन्स कसरी गर्नेला त्यो सिक्न पर्दो रहेछ कि त्यो पनि छ अरे। त्यही AI बाट नि थेसिस लेख्न मिल्छ भनेर अहिले भन्दो रहेछ। तर when you write about thesis, you need a reference. कसको के हो, कसरी हो, प्यारा रिफ्रेश गर्ने कुरा सिक्न पर्ने रहेछ। रेफरेन्सिङको लागि being AI is better. Being AI is better. Being, okay. त्यसो भएर these reviews, these PDPs are for हाम्रो फिलोसफी पनि अलिकति एक्सप्लेन गर्ने र त्यो फिलोसफीमा रहेर हामी निरन्तर रूपमा टिकिरहनु नै हाम्रो यसको मकसद हो। अब यहाँ अलिकति रिभ्यू साथीहरुलाई गरे हैन मैले। अब यो म अहिले मैले किन यसलाई बढी फोकस गर्छु भने आई एम डिलिङ विथ अ ह्युमन, आई एम नट वर्किङ विथ AI, आई एम नट वर्किङ विथ द काइन्ड अफ device, right? It's not like attendance device. 940 is 940 or 840 is 840. I'm working with human.
And obviously human have sentiments, emotions, feelings, and a lot of things are there, knowledge. Right? So I mean, we people belong to these categories, and obviously I have to have knowledge on it. And at the same time, as you are also handling with the students, म चाहिँ 104 जनासँग काम गर्छु, तपाईं कतिजना सर्भ गर्नुहुन्छ? 150 जनासँग. You have 150 students in your overall students. 5 वटा सेक्सन भन्छौँ हामी, नर्मली 30 को सेक्सन होला, 5 15 150 विद्यार्थी you are handling with. And you need to know which generation they belong to and what are the characteristics of those generation. And it makes you easy to handle them. अब आइसक्यो AI, आइसक्यो generation Z, तपाईं चाहिँ reading भन्दाखेरि you fail yourself, not your students are failing, you are failing yourself. So that you have to be updated with these social things also, right? अब इंग्लिश पढाउने मान्छेलाई किन सोशल साइन्स भन्ने होला, कम्प्युटर पढाउँछ म किन सोशल साइन्स भन्ने होला, but it is equally important to know about because we are handling with the people, we are handling with the human. है अब यहाँ हेर्नुस् त जेनेरेसन Z मा के आउँदो रहेछ है, जेनेरेसन Z का मान्छे कस्ता हुँदो रहेछ हैन, तपाई हामी तोइ छौं कि साथी हो, हामी Y सँग मस्टली Y सँग छौं, Y भन्दा बिफोर को पनि हुन्छ होला कोही त, almost 25 below the थोरै साथीहरु हुन्छ होला, 25 to 40 years नै बढी साथी छौं होला हामी हैन, अनि they belong to millennials, they belong to Y generation. अब त्यहाँ फेरि हामी अब यतापटि आउने Z generation को क्यारेक्टरिस्टिक्स अचम्म छ, they are natives, they are digital natives. We cannot isolate them from the digitization. So हाम्रो लर्निङ लाई, हाम्रो टिचिङ लर्निङ लाई we have to synchronize to make it relevant. अनि हामी relevant बनाइएन भने हाम्रो च्यालेन्ज थुप्रै हुन्छ. Though there are issues. हामीलाई प्यारेन्टहरु आएर किन हो यस्तो ल्यापटप यो खरखरी घोटाए हुँदैन, कन्ट्रोल गराए हुँदैन पनि भन्दै हुनुहुन्छ. सँगसँगै उहाँले के भन्नुहुन्छ भने त्यो नानीहरु कस्तो हुनुपर्छ भन्नुहुन्छ. अनि that means प्राइमेरीको नानी कस्तो हुनुपर्छ भन्नुहुन्छ. सबै कुरामा कस्तो छ भने प्यारेन्टको भनाइ त्यो इन्टरनेट पनि चलाउनु भएन, यो तपाईले भन्दिनु पर्यो सर, यो ल्यापटप हो, यो केही नछुनु भन्नु पर्यो भन्नुहुन्छ. आएर फेरि पढ्नु पर्यो, बुक खरखरी पढ्नु पर्यो भन्नुहुन्छ. फेरि यो AI यो च्याट जीपीटी को बारेमा जान्न पर्यो नि भन्नुहुन्छ. सो च्यालेन्जिङ isn't it? सो च्यालेन्जिङ. अब डिजिटल लिटरेसी मात्र हैन, डिजिटल कम्पिटेन्सी चाहिन्छ भन्छौँ हामी. एक दुईवटा घटनाहरु घट्यो साथीहरुलाई अब शेयर गर्नै पर्छ, बिटर लाग्ला. हामीले केही साथीहरुलाई सरी भन्नु पर्यो is because of digital incompetency. It's not about the things. The content हामीमा ब्याचलर्स डिग्री गरेका छौं, मास्टर्स डिग्री गरेका छौं, no worry with the content. Right? के नै छ त त्यहाँ? रिसर्च गरेर त्यसलाई जेनरलाइज गर्नु पर्ने, टेस्टिफाई गर्नु पर्ने केही पनि होइन नि. Contents are in a book. Contents are everywhere in the sky. The thing is, presentation, when you present, if you don't have competence in digitalization, digital literacy मात्रै भएन, digital competency चाहिन्छ. Digital competency भएर भने somewhere टिप्न गाह्रो हुन्छ साथी हो. यसलाई चाहिँ फेरि हामीले अन्यथा पनि लिनु हुँदैन. We are positive on it. We collaboratively learn. ठ्याक्कै तपाईले जान्नै पर्छ मात्र होइन, we will mentor you, we will help you. The thing is, you have to have a learning attitude. Cash equals to cash भन्ने एउटा थ्योरी रहेछ के. CASS cash equals to CASS cash रहेछ. CASS cash यतापटिको एलिमेन्ट, चारवटाको एलिमेन्ट चाहिँ त्यस्तै कम्पिटेन्सी, नलेज के रहेछ नि, उता गएर यति डलर राखेको छ के. यतापटि यो क्याश भयो भने यतापटि यो क्याश ठुलो हुन्छ भनेर राखेको छ. गजब लाग्यो त्यो पनि मलाई. मान्छेको विचार त हो, यसो सोच्यो हो पनि. More qualities you have, more qualities you deserve. Obviously you have your own value. You will add your value. अब मैले साथीहरुलाई यो यसो शेयर गर्नुस् है भनेर अब कसरी रिभ्यु गर्ने हुन्छ. अब मैले रिभ्यु त भन्नु PDP रिभ्यु गर्छु भने उहाँले रिभ्यु पनि गर्नु होला. There are more technical videos. तपाईं हामी कतिले रिभ्यु गर्छौँ न भन्नु त साथी हो.
आफ्नो रिभ्यू कतिले गर्नुहुन्छ आफ्नो रिभ्यू होल रिभ्यू लाइफ रिभ्यू कमाउनु पर्ने त थुप्रै कमाउन सकिएन यसपालि बचाउनु थियो बचाउन सकिएन रिभ्यू गर्नुहुन्छ यो साथीहरूले बाइक किन्नु पर्ने थियो होला बिए गर्ने पैसा जम्मा गर्नु पर्ने थियो होला सुनहरू सस्तो भएकाले यसो जोडिराख्नु हो नि त होइन र एकैचोटि 10 तोला कति गाह्रो छ यस्तो प्लान लाइफ प्लानको कुरा गर्छु नि म तपाईँहरूलाई अलिकति ठट्टा लाग्दो छ होइन तर इट्स अ मस्ट प्लान त गर्नै पर्यो नि 5 वर्षपछि बिहे गर्नेहरूलाई 50,000 जम्मा गरेर त 2.5 लाख त हुन्छ नि त होइन एकैचोटि त्यतिखेर चाहिँ हुन त ब्याङ्कले त्यसै स्किम ल्याउनु होला त विवाह गर्ने हो दुईजना हुने तिर्ने पहिला सिङ्गलले नै पछि फ्यामिलीसँग तिर्ने त्यसो भएर दिज आर द थिङ्स सो इफ यु गो टु स्लाइड्स देयर आर सम टिप्स हाउ यु रिभ्यू इट हामी थोरैले चाहिँ यसरी रिभ्यू गर्छौँ पर्सनली पनि अनि हामी चाहिँ प्रोग्राम रिभ्यूमा हुन्छौँ प्रोग्राम रिभ्यू के गर्छौँ भने वाट वेयर द स्ट्रेन्थ एन्ड वाट वर द विकनेसेस हामी पत्ता लगाउँदैनौँ यो चाहिँ भएन त्यो चाहिँ भएन हिजो अस्ति रिभ्यू गरिहालेँ मैले यहाँ एक्जिबिसनको रिभ्यू गरेँ मैले म तिमीलाई दिइहालेँ क्लियरली यो भएन त्यो भएन तपाईँको कहाँ त्यो अनि तपाईँले चाहिँ के अरे तपाईँको चाहिँ कन्सल्टेन्टलाई चाहिँ 8:30 बजेर फोन गरेर हुन्छ भनेर दिइहालेँ मलाई मैले फर्स्ट थिङ इज वी हेभ लेस प्लान हामी प्लान कम गर्छौँ टाइम एन्ड अगेन यु हेभ टु प्लान आफ्टर प्लान यु हेभ टु मेक अ स्टेप्स त्यो पनि बनाउँदैनौँ एकैचोटि लाग्छौँ युद्धमा जान्छौँ अनि भने जस्तो हुँदैन नि यहाँ स्टेप छैन चेकलिस्ट छैन अनि एकदम मेसी हुन्छ वी वर्क भेरी हार्ड एन्ड अल्टिमेटली वाट वी डु निराश हुन्छ यत्रो गरेँ जस छैन नारी दिवसमा आएर गरेँ भोलिपल्ट गाली खायो दिस इज द वे द कल्चर वी हेभ राइट त्यसो भएर लेट्स रिभ्यू राइट इन अफ द इयर भन्छ इन अफ द विक भन्छ अब कति सकिन्छ मैले गर्नु साथी अनि if you practice this and you can review the program here घनश्याम सरलाई त मैले रिभ्यू गर्दैछु तपाईँको PDP मा के आउनुपर्छ भनेर भनेको छु किनभने PDP I'm linking your PDP with your remuneration also किनभने टिक्ने त त्यो PDP ले टिकाउने हो टिक्नको लागि PDP गर्ने हो नयाँ इस्युजहरू के छ नयाँ ट्रेन्डहरू के छ अहिलेको रिसेन्ट फिलोसोफिकल चेन्जेस प्याराडाइम चेन्ज के भइरहेछ त्यो कुरामा आधारित गरेर हामीले पनि के चेन्ज गर्ने त्यो कहाँबाट गर्न सक्छौँ PDP बाट गर्न सक्छौँ बिकज वी आर ओपन टु अरू दिनमा त कता हो लड्ने हो कि खुद्ने हो कि ठोकिने हो कि कसले जुत्ता छोडेर जाने हो कि यस्तैमा हाम्रो त दिन बितिहाल्छ हो कि त्यही हो त होइन यहाँ स्कुल आइसकेपछि हाम्रो काममा भनेको कुनै पनि दुर्घटना नघटोस् सेफ्टी इज अ फर्स्ट त्यो प्यारेन्टले स्वाभाविक पनि हो त्यो आशा गर्नु आफ्नो नानी स्कुल गइसकेपछि अस्ति एउटा स्कुलमा भिजिट गएको थिएँ राम्रो भन्नु उहाँले कहाँ छ त्यतिले मात्रै हुन्छ जानेको लागि के स्कोर दिन्छौँ हामी यसो क्रिम पनि हालिदिन्छौँ स्कुलमा धुलो छ अनि जानेको लागि एकचोटि चाहिँ 1 घन्टाको टाइम दिएर पुरै मेकअप गर्छौँ भन्नुभयो कि बिकज देयर प्यारेन्ट्स वान्ट भेरी टाइडी भेरी अपडेटेड त्यसो गरी यस्ता कुराहरू गर्दा नै हाम्रो दिन बित्ने हुनाले यो लास्ट सन्डे यसमा चाहिँ रेगुलरली PDPहरू गऱ्यौँ भने अब हुन त कति हामी गर्न सकेका छौँ प्रयास गरेका छौँ राम्रो हुन्छ भन्ने हिसाबले यो PDP रिभ्यू गर्नुपर्ने कुरा छ यो रिभ्यू यसो हेर्नुहोस् तपाईँले पनि पढ्दै हुनुहुन्छ होला म मेल पनि गरिदिउँला तपाईँहरूलाई यो रिभ्यू गर्ने टिप्सहरू रहेछ यसरी चाहिँ पर्सनल रिभ्यू गऱ्यो भने यही कुरा राखेर हामी प्रोग्राम रिभ्यू गर्न सक्छौँ के टार्गेट थियो के अचिभ गरियो किन गरिएन होइन कसरी गर्न सकिएला यो गर्न आवश्यक रहेछ हाम्रोमा यो कुरो अलिक चुकेकै छ हरेक प्रोग्राममा हामी के कन्फ्युज हुन्छौँ भने पहिले के गरेका थियौँ भनेर फेरि सुरु गर्छौँ कि हामी के गरेका थियौँ के अरे प्रोग्राम चाहिँ त्यही गर्छौँ तपाईँले एक्जाम 4वटा गर्नुहुन्छ हरेकचोटि एक्जाममा त्यही कुरा गर्छौँ हामी फेरि त्यही कुरा घटना गर्छ कहिले के हुन्छ कहिले के हुन्छ कहिले के पुग्दैन कहिले काहीँ त क्वेसन चाहिँ आजको भोलि हुन्छ TU KU त बेजती हुन्थ्यो अब स्कुलभित्र भएर त्यति थाहा हुँदैन प्यारेन्टलाई होइन त्यसो भने सरप्राइज एक्जाम भन्नु रहेछ त्यहाँ वर्ड पोइन्ट सरप्राइज एक्जाम होइन भोलिको एक्जाम आज भयो भने सरप्राइज भनिदिनु पऱ्यो सरप्राइज टेस्ट भन्ने हो सरप्राइजै हो त है ओके review the goals you set for yourself previous year. Did you achieve them? If not, why? Assess if they were realistic, attainable.
or if you need to adjust them for the coming year. अब स्मार्टको कुरा गऱ्यो नि कहिलेकाहीँ चाहिँ हाम्रो प्रोग्राम पनि स्मार्ट नहुँदो रहेछ स्मार्ट नहुँदा स्मार्ट भनिन्छ यो त हो कहिलेकाहीँ हामी फेल खान्छौँ प्लान गर्छौँ हाम्रो प्लान चाहिँ it's not a plan, it's a dream monthly. When you write down, it becomes a plan, otherwise it's a dream monthly. Mental mapping हुन्छ यसो गर्ने त्यसो गर्ने भनिन्छ त्यहाँ गर्न गएपछि चाहिँ यति गाह्रो हुन्छ नि जस्तो हिजो अस्तिकै घटना हुनु न स्विङ कि स्विङ लग्यो मलाई सेट गर्यो स्विङ कि स्विङ आयो यहाँ समस्या भइहाल्यो किनभने हाम्रो त्यहाँ नर्सरीको टेबलको हाइट नर्सरीको टेबलको चेयरको हाइट र युकेजीको टेबलको हाइट र चेयरको हाइट फरक छ अनि त्यहाँ कलर कम्बिनेसन फरक छ उहाँबाट भलन्टियरले बोकेर ल्यायो थुपार दियो फेरि त्यही काममा फेरि आज दिनभरि अब यता उता बोक्दै होला We did a hard work but it was not smart. Why? We had no plan at all. हामीले के मात्रै बुझ्यौँ टेबल ओसार्ने हो टेबल लाने हो टेबल ल्याउने हो ससुराली जाने हो जस्तो उता लाने हो यता ल्याउने हो चिचिमा खाने जस्तो यता लाने हो यता ल्याउने भन्यो and again we did it अनि यो चाहिँ किन भयो भन्दा प्लान भएन अनि चेकलिस्ट भएन त्यही कुरो तपाईको ठ्याक्क प्लान गरेर त्यो भलन्टियरलाई पनि क्लास असाइन गरेको भएर टेबल असाइन गरेको त्यही कुरा मजाले त्यही कुरा आउँथ्यो we do really work hard but sometimes because of smart work we are missing a lot of things. Good morning everyone, good morning. It's okay. So this is what we are lacking. हामीले यो कुरा पनि साथीभाइहरूले Malini, so you have to learn Nepali also, okay? Try to understand, okay? I'm explaining into Nepali. So these are the things we need to learn. Not you need to, we need to learn. So that we can make it a smart work. Theoretically, goals needed. Like tips ko रूपमा लिएर गयो भने धेरै कुरा सुध्रिन्छ होला है because I claim we all are experts into our own areas. The thing is we are not working organized way. So because of that we do hard work and we get less good results. That is what we are having. So मैले यति भनेर मेरो रिभ्यु सके अरु रिभ्यु चाहिँ धेरै छ त्यो रिभ्युलाई चाहिँ मैले obviously we will start working with त्यसमा हामी फेरि भेट्ने छौं र यो एकाडेमिक सेसनको लागि आजको कार्यक्रमलाई नै औपचारिक रूपबाट अन्त्य गर्ने कार्यक्रमको रूपमा हामी लिन छौं यसमा कहिलेकाहीँ नयाँ कुराहरुले अलिकति स्ट्राइक मलाई गर्छ प्रोग्रेसिभ विद्यालय भन्छौं हामी प्रोग्रेसिभ हुन चाहन्छौं र प्रोग्रेसिभ भनेको ठुलो आकाशै झर्ने चाहिँ होइन प्रोग्रेसिभ कस्तो रहेछ भनेर एकजना अभिभावकले मलाई सिकाउनु भएको भर्खरै हाम्रै एकदमै श्रद्धेय अभिभावकले तपाई प्रोग्रेसिभ स्कुल कमला म्यामले एकजना अलिकति विज्ञलाई एसोसिएट गर्नुभयो न्यूज लेटरको प्रसङ्गमा अनि उहाँसँग भेटघाट गरे यो हाम्रो कुरा हामी परिवार बसेको छौं त्यसकारण भन्दा केही अन्यथा नहोला भन्ने लागेर भनेको उहाँले भन्नुभयो तपाई प्रोग्रेसिभ भन्नुहुन्छ सर तर तपाई ट्रेडिसनल टिकिङलाई अझैसम्म बिर्सिनु भएको छैन भन्नुभयो के टिक भनेको हामी पढ्दादेखिको टिकिङलाई प्रोग्रेसिभ विद्यालय हो भने त्यसलाई स्माइली फेस दिनु पर्थ्यो होला स्टार दिनु पर्थ्यो होला या अरु कुराहरुतिर प्रोग्रेसिभ सोच ल्याउनु पर्थ्यो होला त्यो नगर्दाखेरि तपाई प्रोग्रेसिभ हो कि होइन भन्नुहुन्छ एउटा इन्डिकेटर चाहिँ हो यस्तै धेरै ठाउँहरुमा इम्प्रुभमेन्ट ल्याउन सक्दाखेरि प्रोग्रेसिभ विद्यालय हुन्छ सानो सानो कुराहरु रहेछ तर यसमा पनि ध्यान जानुपर्छ भनेर सरले हामीलाई शिक्षा दिएर बिदा गर्नु भएको छ त्यसपछि एउटा नयाँ वर्ड चलनमा आएको छ त्यो वर्ड म गुगलमा खोज्दैछु भेटिरहेको छैन यो ह्युलोजी भन्न चाहेको जस्तो देख्छु म अलिकति मैले शेयर मात्रै गर्न खोजेको यो ह्युलोजीले के भन्न खोजिरहेको रहेछ भने टिचर अनि
के रहेछ कसैलाई थाहा छ यो विषयमा I think it's utility. युटोलोजी Utility. युटोलोजी यस Utility. के रहेछ एक्चुअली भनिदिनु त सर प्लिज Okay, so we have been, like well informed with pedagogy. So your term pedagogy भन्छ यसलाई हामी टिचिङ एन्ड लर्निङ भन्छौँ. So नयाँ वर्ड चाहिँ युरोपियन एन्ड अमेरिकन टर्ममा चाहिँ एजुकेसन सिस्टममा सुरु भइसकेको छ. त्यस युटेगोजी त्यसमा चाहिँ के हुन्छ अहिले चाहिँ हामी टिचर्स प्लानिङ भनिरहेको छौँ. त्यसमा चाहिँ स्टुडेन्ट्स दे प्लान आफ्टर ओन लर्निङ. इट्स नट लाइक टिचर्स दे प्लान फर द स्टुडेन्ट्स लर्निङ. Here the students plan for their own learning, what they need to learn, what they need to do in the classroom, they plan by themselves. That is what Utegozi, that has been operating in many of the European-based countries as well. They have already asked, that is Utegozi. थ्याङ्क यू सर थ्याङ्क यू सर यसले चाहिँ के गर्न खोज्दो रहेछ भने विद्यार्थी बुक र टिचर भन्दो रहेछ. अहिले चाहिँ विद्यार्थी टिचर र बुकको कन्सेप्ट छ हामीसँग होइन. विद्यार्थी टिचर अनि बुक बुक चाहिँ थर्ड लेभलमा पऱ्यो. यो टर्मिनोलोजीमा चाहिँ विद्यार्थी बुक अनि मात्रै टिचर भनेर भन्ने कुरा नरहने कारणहरू यो पनि छ. खैर यो चाहिँ मैले शून्य समयको फाइदा मात्रै लिएको थिएँ. अब म फेरि मेरो आफ्नो गाइडेड टाइममा जान्छु. मलाई पनि सरले यो कुरा मात्रै बोल्छ भन्नुभएको छ. म त्यो बोल्दछु है त. यो वेलकम टु पिडिपी सेसन टु अल फ्रेन्ड्स. हामीले यो एकाडेमिक सेसनमा यही मञ्चमा 8वटा पिडिपी सेसन गर्न सकेका छौँ. यो 8वटा पिडिपी सेसनमा मैले कसैको छुट्यो भने मलाई सम्झाउनु होला ल. जस्तो बुक रिभ्यू प्रोग्रामलाई कन्टिन्यू गर्दै आएका थियौँ नि त्यसमा म धन्यवाद दिन चाहन्छु. देवका मैले फुल नाम भन्ने देवका, रवि, मिलन, शान्ति बस्याल, धना, अरुणा, सुनिता, राम, मनिष, सुरज, मनोज, प्रेम, कमल, रविन, रञ्जित र गणेश. थ्याङ्क यू सो मच फर यो रिभ्यू इन द प्रिभियस. मैले कसैको नाम छुटाएँ भने छुटेको नामलाई पनि विशेष धन्यवाद छ है त. अनि बाँकी रहने साथीहरूले कतिपयले आज पनि गर्दै हुनुहुन्छ. 6वटा प्रेजेन्टेसन्स आज छ. सेकेन्ड हाफमा हामी त्यो राखेको छौँ. यो एउटा प्रसङ्ग ल्याएँ. अब म यहाँहरूलाई अर्को कुरा के भन्दैछु भने मसँग यो पाइचार्टै बनाएर चाहिँ देखाएको छैन. हामीले मेरो जानकारी मेरो रेकर्डमा अफिसियल रेकर्डमा रहेको हामीले सुरज सर मार्फत क्यालिग्राफीको क्लास गराएका थियौँ. त्यसमा 47 पार्टिसिपेन्ट मध्ये 5 एब्सेन्ट हुनुहुन्थ्यो. सरले अघि कतै केही जोड्दै हुनुहुन्थ्यो कुरा म चाहिँ बोल्दिनँ, मेरो हैसियत पुग्दैन. तर यो पिडिपीले यहाँहरूको प्रोफेसनलिजमलाई खार्ने हो र त्यो म नामै पनि भन्न चाहिँ चाहन्न किनभने सेल्फ स्टिम म्याटर्स. त्यस पछाडि हामी टिचिङ पेडागोजिज भन्ने एन्ड बेरियर्स भन्ने हुकुम प्रसाद दाहालको सेसन लिएका थियौँ. यहाँहरूलाई जानकारी छ. त्यसमा 49 को नाम उल्लेख भएकोमा 2 जना एब्सेन्ट देखिएको छ. अनि त्यसपछि हामीले नन टिचिङलाई हस्पिटालिटी म्यानेजमेन्टको कुरा गऱ्यौँ. त्यसमा 20 जना मध्ये 1 जना अनुपस्थित हुनुहुन्थ्यो. अनि त्यसपछि हामी क्लासरुम म्यानेजमेन्टमा म आफै र राजु सरले लिएको थियौँ. यसमा 46 जनाको नाम लिस्ट भएकोमा 9 जना एब्सेन्ट हुनुहुन्थ्यो. त्यसै गरी अर्कोमा इनोभेटिभ टिचिङ पेडागोजिज भनेर जेपी श्रीवास्तवले हामीलाई लिनुभएको थियो. त्यसमा 47 को नाम लिस्ट भएकोमा 2 जना एब्सेन्ट हुनुहुन्थ्यो. यो एब्सेन्टबाट हामी एब्सेन्ट कल्चरभन्दा अलिक पर जान सक्यौँ भन्ने मेरो गुनासो रहन्छ नै. त्यसपछि बुक रिभ्यूलाई हामी अघि बढेका थियौँ. त्यसमा चाहिँ 46 लिस्ट भएकोमा 5 एब्सेन्ट हुनुहुन्थ्यो. अनि स्टिम पेडागोजीको विषयलाई लिएर अनि तमाम र मैले यहाँनिर सेसन राखेका थियौँ. त्यसमा सङ्ख्यात्मक हिसाबमा 53 हुनुपर्छ भन्ने मेरो मान्यता. त्यसमा 10 जना अनुपस्थित हुनुहुन्थ्यो. अनि त्यसपछि पछिल्लो लास्टमा सरले पनि अघि प्रसङ्ग उद्धृत गर्नुभएको थियो. हामीले काठमाडौँ युनिभर्सिटी मार्फत लिएको डिजाइन थिङ्किङमा 46 जनाको नाम मेन्सन भएकोमा 31 जना मात्र उपस्थित हुनुहुन्थ्यो. जहाँ हामीले डिजाइन थिङ्किङ र जिक्सअप पेडागोजी मेथोडोलोजीको विषयमा कुरा गरेका थियौँ. यो 8वटा हामीले यो एकाडेमिक सेसनमा लिएको पिडिपीको सेसन थियो इन हाउस. मैले यो अर्थमा भन्न चाहेको यही मञ्चमा बसेर हामीले यो गरेका थियौँ. बाँकी बाहिर गएर हामी अघि सम्मानित भइसक्यौँ. हामी सबैलाई बधाई छ त्यसमा है त. त्यसपछि
यो टिपिडिपी मैले सामान्य सेयरिङ गरेँ, यही कुरा नै भन्न चाहेको थिएँ। अन्त हामीसँग अरू पनि छ है, जस्तो 3 प्रकारको मोडालिटिजमा पिडिपी गइरहेको छ। एउटा यहीँ हुन्छ, एउटा बाहिर गएर सर्ट टर्म हुन्छ, अर्को एकाडेमिक डिग्री पनि छ। एकाडेमिक डिग्री पनि स्कुलले कन्टिन्यू गराएको छ, गर्दै हुनुहुन्छ यहाँहरू, पर्सनली पनि गर्दै हुनुहुन्छ, मास्टर्स पढ्दै हुनुहुन्छ, एमफिल गर्दै हुनुहुन्छ, ब्याचलर्स नै गर्दै हुनुहुन्छ। त्यो पढाइ यहाँहरू कन्टिन्यू छ, एकाडेमिक कुराहरू, त्यसमा स्कुलले जहिले पनि प्रोत्साहन गर्दछ भन्ने भयो। त्यसपछि हाम्रो मैले बिएमपीको विषयमा, अरू विषयमा म एकदम सर्टकटमा मात्रै बोल्ने छु होइन। बिएमपी भनेको बिहेभियरल म्यानेजमेन्ट पोलिसी स्कुलसँग छ। ओ मार्लिन इज देयर, डु आई निड टु टक इन इङ्ग्लिस? No, I'm trying to understand. You have to learn. बिहेभियरल म्यानेजमेन्ट पोलिसीमा नि हामीसँग एउटा त ह्यान्डबुक छ। हेर्नुहोस्, ह्यान्डबुक हामीले न्यू रिक्रुटमेन्टलाई चाहिँ अपोइन्टमेन्ट लेटरसँगै दिने गरेका छौँ, त्यो पढ्नुहुनेछ। अब हामीसँग भएको फ्यामिली मेम्बरलाई पनि यो एकाडेमिक सेसनको अन्त्य र अर्कोको सुरुसँगै चाहिँ हामी ह्यान्डबुक चाहिँ र अपोइन्टमेन्ट लेटर पनि दिने तयारीमा छौँ। अनि त्यो एउटा भयो ह्यान्डबुक। अर्को भयो ब्लू कार्ड ग्रिन कार्ड पोलिसी छ र येल्लो कार्ड पोलिसी पनि छ। येल्लो कार्ड चाहिँ अघिल्लो ह्यान्डबुकमा थियो, यो अहिलेको पछिल्लो संस्करणमा चाहिँ येल्लो कार्ड हामीले काटिदिएका छौँ। यसलाई फेरि कन्टिन्यू गर्छौँ। यो एउटा कुरा भयो, यो एकाडेमिक सेसनमा हामीसँग कन्टिन्यू भएको होइन। अब यो कपी क्रस चेकिङ हामी अहिले कपीहरूलाई अलिक एग्रेसिभली लागेको छौँ नि है। यो एकाडेमिक सेसनमा हामी कपी चेकका कुराहरूलाई लिएर सिरियस भएका छौँ। हामी सबैको एफोर्ट छ र प्रगति पनि भएको छ है। मैले राम्रो राखेको छु। हेर्नुहोस् त कसको नाम आएको छ, रुबी केसी कहाँ हुनुहुन्छ? बधाई छ, थ्याङ्क यू सो मच होइन। अन्त अरूले पनि गर्नुभएको छ है, फेरि नगरेको होइन नि। मैले त यसो 2टा मात्रै अट्ने भएर यो राखेको है, अरू सबै साथीहरूको एफोर्ट छ है। यहाँ त 2टा मात्रै अट्ने भयो नि त, समस्या परेको होला नि। अब जेन्डर फ्रेन्डली भएर चाहिँ एकजना मेलको भएको कति राम्रो हुन्छ रहेछ। एनिवे कपी क्रस चेकिङलाई पछिल्लो आवरमा हामीले अलिक बढी प्लान वेमा गएका छौँ कि यसमा यहाँहरूले चेक गर्नुहुन्छ अनि फेरि सिटहरू बन्छ, सिटहरू त्यहाँ राखिएको पनि हुन्छ, यहाँको फाइल पनि छ। अहिले पछिल्लो प्लानिङ हो, रिभ्यू पनि छ। रिभ्यू हुँदै हामी अस्तिको प्यारेन्ट सेसनमा हेर्नुहोस् न, म्यामले प्यारेन्ट सेसनको अर्गनाइज गर्नुभएको थियो, त्यहाँ पनि हामीले यसको फिडब्याक दिएको छौँ। फलानुले कपीहरू अपडेट गरेको छैन, गर्नु होला है भनेर। यसरी नै चेन्ज आउने हो कि साथीहरू, यसरी नै चेन्ज आउने हो। प्लान बेसमा गएपछि चेन्ज आउँछ भन्ने हो। त्यसपछि अकाउन्ट डकुमेन्टेसन प्लान छ हामीसँग। मैले यो पेज चाहिँ गर्न पाइनँ, तर प्रत्येक यो एकाडेमिक सेसनको प्रत्येक टर्ममा हामीले हेड अफ डिपार्टमेन्ट साथीहरूसँग बसेर कोलाबोरेसन गरेर यो चाहिँ हाम्रो डेडलाइन हो भनेर भनेका छौँ। र पछिल्लो आवरमा यसमा उल्लेख्य सुधार आउँदै गएको छ, राम्रो भएको छ र त्यो रेस्पेक्ट, हाम्रो डेडलाइनलाई रेस्पेक्ट हुँदै आएको छ। एकदम राम्रो कुरा हो। प्लान गर्छौँ हामी, टर्म प्लान गर्छौँ, एचओडी बसेर अनि त्यसलाई रेस्पेक्ट गर्ने प्रयास गर्छौँ। अब म कोलाबोरेसन्सको कुरा गर्छु ल। हाम्रो स्कुलको वेब पेजमा पनि अपडेट भएको छ है। वेब पेजमा कति फ्यामिलियर हुनुहुन्छ? www.babylonschool.edu.nb मा पनि छ अपडेट। यहाँ हामीले एसइसी स्कुल इन्टरप्राइज च्यालेन्जको कुरा छ, अनिता म्यामले नेतृत्व लिएर अघि बढ्नु भएको छ। यसमा हामी सिल्भर लेभल्समा पुगेका छौँ, अर्को साल गोल्डनमा पुग्ने भनेर हामी जोरदार प्रयास गर्दैछौँ। यो भयो, यो इन्टरनेसनल कोलाबोरेसन है। यो अर्को जोन मुर युनिभर्सिटी है। यो युलेन्सले जहिले पनि एउटा अमेरिकाको युनिभर्सिटीको नाम लिइरहेको छ कि नाम एउटा अमेरिकन युनिभर्सिटी छ, आइबीको कुरालाई लिएर जहिले पनि त्यसलाई ठ्याक्क टपमा राखिरहेको हुन्छ कि। हामी पनि जोन मुर युकेसँग एसोसिएट हो। कोभिड पछि अलिकति च्यानल ब्रेक भएको छ, तर बिगो यो पनि इन्टरनेसनल कोलाबोरेसन हो है। अर्को इन्टरनेसनल कोलाबोरेसनको लाइभ इक्जाम्पल त यहीँ हुनुहुन्छ है ल। AIESEC मार्फत हामी जो भलन्टियरिङ अपरेट गर्छौँ। Marlene, your photo is there? Yeah. Yes. Okay, it's through AIESEC and we are collaborated with the institutions है। अब अरू थुप्रै आउनुहुन्छ है, फेरि आइराख्नुहुन्छ है। इडियु प्ले यो नेसनल कोलाबोरेसन छ है। यो चाहिँ इडियु प्ले मैले भन्नै पर्दैन, यहाँहरू विज्ञ हुनुहुन्छ। त्यसपछि डिजी स्कुलको कुरा है। डिजीमा भव्य लाग्नु भएको छ, कम्प्युटर डिपार्टमेन्ट एकदम अहोरात्र लागेको छ, अझै लाग्नु होला, अझै सशक्त रहनु होला, धेरै गर्नुभएको छ, मैले किन भनिराख्ने है। त्यसपछि कनेक्टिङ क्लासरुम त भइहाल्यो, यो हाम्रो निकै ठुलो उपलब्धि अझै पनि मान्छौँ।
गइरहेको छ। यो ISA सर्टिफिकेसन हो। यो कहाँ गयो करेक्टिङ क्लासरुम डोको रिसाइकल है। यसमा पनि हामी अघि बढेको छौँ है। हामीलाई थाहा छ यो विषयमा डोको रिसाइकल। पछिल्लो आवरमा हामीलाई केही अवार्ड पनि गरेको छैन। यो पछिल्लो अवार्ड चाहिँ के हो? एक दुई शब्द भनिदिनुहुन्छ, 2 लाइन भनिदिनुहुन्छ। हजुर मलाई त भेटाउनु भएको छैन। मैले बुझेको चाहिँ के हो भने यो रिन्युएबल र नन रिन्युएबललाई चाहिँ हामीले हरेक क्लासमा 2टा डस्टबिन राखेको छौँ। च्यालेन्जेस पनि त्यत्तिकै आइरहेको छ। हामीलाई फिडब्याक पनि दिनुभएको थियो। अझ मलाइभन्दा धेरै कमला म्यामले भन्न सक्नु होला। के छ भने नानीहरूले त्यो रिन्युएबल र नन रिन्युएबललाई सेपरेटली नराखेको कारणले गर्दा त्यहाँ चाहिँ एउटा उहाँहरूले एउटा आउटकम पनि दिनुभएको थियो। हामीले हाम्रो वेस्टले गर्दा कतिवटा ट्रिजहरू सेभ गर्न सक्यौँ, कति रिन्यू गरेर प्रोडक्टहरू ल्यायो भन्ने पनि छ त्यहाँ। मैले सर्टिफिकेटमा मेन्सन छ। अब कमिङ इयरमा चाहिँ मैले के पनि सोचिरहेको छु भने यत्रो संस्थासम्म हामी आबद्ध रहेछौँ होइन। वाइ नट टु कनेक्ट SEC विथ दिस अर्गनाइजेसन। आई एम लुकिङ फरवर्ड टु वर्क विथ दिम। थ्याङ्क यू। यसको प्रोग्रेस है। यसलाई प्रोग्रेसिभ भनिन्छ। नयाँ कुरा सोच्ने है। यसलाई जहाँ उभिएको छ त्यहाँबाट नयाँ कुरा सोच्ने नै प्रोग्रेसिभ स्कुल हो नि त। डोको रिसाइकल है त। अनि त्यसपछि NCC हेर्नुहोस् त, यो नेसनल कोलाबोरेसन पार्टनर पनि हो। NCC यहाँलाई पनि थाहा छ। नेसनल क्याडेट क्रप्सले पछिल्लो आवरसम्म पनि हामीलाई केही नयाँ नयाँ काम चाहिँ गर्दै थियो। हामी जानकार छौँ यो विषयमा। त्यसपछि प्रोग्राममा यो सालका प्रोग्राम्सहरूको कुरा है। क्लासरुम अब्जर्भेसनको कुराहरू आएको छ है यहाँलाई। क्लासरुम अब्जर्भेसन्सबाट फिडब्याक आएको छैन। फिडब्याक रिटर्न फर्ममा छ। यहाँले आफैले हेर्नुहुन्छ भन्ने हाम्रो चाहना हो र हेर्नु भएको हुन्छ। त्यसमा चाहिँ विद्यालयको उद्देश्य के हो भने नि म बडो ओपनली भनिदिन्छु। तपाईँ हामी लिडर्सको मुभमेन्ट हुँदाखेरि नि वास्तवमा टिचर्सलाई नै सजिलो हुन्छ भन्ने हैसियतबाट यो काम आएको है। कसैलाई पनि अप्ठ्यारो पार्ने होइन। यो संस्थागत रूपबाट सबै मिलेर हामी लिडर्सहरूको मुभमेन्ट होस्। बाहिर मुभमेन्ट हुँदाखेरि पनि फलानु हिँड्दै हुनुहुन्छ है भन्ने खालको हुन्छ है। नट फर द टिचर्स। सो एक्चुअली गाइडेड फर द्याट है। हामी विद्यार्थीहरूलाई ट्र्याक गर्न पनि खोजिरहेको छौँ। यही साल साक्षी छ। अनि अगाडि म बाध्य छु भन्नलाई क्लासरुमहरू नोइजी हुने गर्थ्यो। अहिले पछिल्लो आवरमा क्लासरुमहरू अलि बेटर बन्न सकेको देख्छौँ हामी। अब यसको पछाडि यहाँहरूकै ठुलो हात छ, धेरै ठुलो हात छ। किनभने यो सिचुएसन्स चेन्ज हुनु आफैमा राम्रो कुरा हो। मैले यो धेरै बोलिनँ। त्यसपछि यो क्लासरुम म्यानेजमेन्ट भन्ने पनि हामी हेर्छौँ। कति प्रोग्रामहरू छ। क्लासरुम म्यानेजमेन्टमा हामी जोड गर्छौँ, फेरि पनि चिप्लिहाल्छौँ। समस्या चाहिँ छ है। फेरि पनि जोड गर्छौँ, फेरि पनि समस्या चाहिँ आइहाल्छ। र यो फेरि एकचोटि ठ्याक्कै अपडेट गरेर सधैँका लागि हुने चाहिँ होइन। यो सधैँ जानुपर्ने प्रोग्राम हो। अथवा फिडब्याक चाहिँ आउँछ। यहाँलाई फिडब्याक आइरहेको छ। हामी फिडब्याकको क्रममा वान वे पोलिसीमा चाहन्छौँ है। हामी अरू होइन, थ्रु कोअर्डिनेटर्स नै इन्ट्रेक्ट हुन चाहन्छौँ यहाँहरूसँग। त्यसले चाहिँ के होस् कि दुविधा क्रिएट नहोस्। एउटाले मैले भेटेँ यो भन्ने, अर्कोले भन्ने होइन। वान डोर पोलिसीमै गएर ट्राई गरौँ। क्लासरुम म्यानेजमेन्ट अझै पनि हामीलाई महत्त्वपूर्ण छ। यो अन्तिम परीक्षाको नतिजा हाम्रो क्लासबाटै हुन्छ। अनि फेरि कहाँनिर अलिकति हामीलाई समस्या हुन्छ भने हेर्नुहोस् है, आजको रिभ्यू हो। रिभ्यू भएको हुनाले मैले नराम्रो पार्टहरूलाई पनि सेयर गर्नुपर्छ। त्यो बाध्य छु म। जब सबै कुराहरू गर्छौँ, हामीसँग डिजिटल मिडियाहरू पनि छ। डिजिटल मिडियाबाट हामी पोस्ट गर्छौँ। अनि पोस्ट गरेपछि मात्रै थाहा हुन्छ हो त्यहाँ त च्यातिएको रहेछ, पछाडिपट्टि एकदम नराम्रो चिज रहेछ, यो नगरिदिएको भए हुन्थ्यो भन्ने खालको आशय रहन्छ क्या। अनि त्यो आशय कति बेला रहन्छ हामीसँग, जति बेला हाम्रो भित्री कुरा छताछुल्लो भएको हुन्छ, वर्ल्ड वाइड गइसकेको हुन्छ कि। यो समस्याहरू यो एकातिरको समस्या हो। अर्को कुरा हामी प्यारेन्टलाई इन्भाइट गर्दैछौँ क्लासरुमभित्रै। इन्भाइट गर्ने क्रममा हाम्रो क्लासरुम वाउ होस् भन्ने हाम्रो चाहना हो। यो क्लास यस्तै छ हाम्रो सबै क्लासहरू र हामी चाहन्छौँ यस्तै होस् है। म यो क्लास चाहिँ छैन भन्न चाहन्न, तर हाम्रो क्लास यस्तो होस्, बेटर होस्। स्टिज अन टाइम सेभ्स न भेरी गुड पोइन्ट म्याम, थ्याङ्क यू। किन हामी त्यो पोस्ट विश्वव्यापी बनाइसकेपछि अनि मात्रै थाहा हुन्छ हामीलाई हो यो पछाडि जुत्ता चाहिँ नखोल्दैको भए हुन्थ्यो भन्ने खालको कुराहरू चाहिँ छ। यसलाई यसो हामी सबैले मनन गर्नुपर्ने स्थिति छ होइन। सो फेरि हाम्रो जस्तै स्कुलको त बार भनेको कुरा हो, रिपिट कति गर्ने। क्लासरुम नै स्ट्रेन्थ हो, बाहिर केही पनि स्ट्रेन्थ छैन क्या। हाम्रो क्लासरुमभित्रै हाम्रो टिचिङ लर्निङ र त्यहाँभित्रको स्ट्रेन्थ नै ठुलो हो।
त्यसैको कारणले टिकेको छौँ अनेस्टली स्पिकिङ। अनि र त्यसलाई अझै पनि एकपटक नि हामी सबैको ध्यान जाओस् त्यसमा, क्लासरुम बेस्ट होस्, हाम्रो क्लास राम्रो होस् वा होस्। कुनै पनि मटेरियलहरू हामीले सर्टेज राखेका छैनौँ। लजिस्टिक हुनुहुन्छ, भावनाकोमा पुग्नुभयो भने जे सामान पनि यहाँले पाउनुहुन्छ भने किन कसर राख्ने। अनि फेरि हामी आफैले गर्नु पर्दैन, प्राइमेरी बाहेक, प्राइमेरीमा केही आफूले गर्नु पर्ला। अरू क्लासेसहरूमा चाहिँ विद्यार्थी मार्फत पनि हामी अघि बढ्न सक्छौँ, तर राम्रो हुनुपर्छ भन्ने चाहिँ हो। बुक रिभ्यूमा त हामी गइरहेको छौँ। दुईवटा मोडालिटी छ है बुक रिभ्यूको। एउटा न्युज लेटरमा हामी कन्सटेन्टली जान्छौँ है, दुईवटा मात्रै, तर न्युज लेटरमा दुईवटा जहिले आइरहेको हुन्छ। त्यसपछि अहिले बुक रिभ्यूको नयाँ मोडलमा हामी चर्चा गर्दैछौँ। हेड अफ डिपार्टमेन्ट साथीहरूसँग छलफल पनि भइरहेको छ, हामी प्लानिङ पनि गर्दैछौँ है। यहाँलाई म जानकारी दिन चाहन्छु, इङ्ग्लिस डिपार्टमेन्टले आगामी वर्षको लागि 4वटा बुक नेपाली डिपार्टमेन्टसँग कोलाबोरेसन गरेर 4वटा बुक रेकमेन्ड गर्दैछ। त्यसलाई हामी बुक लिस्टसँगै यो एकाडेमिक सेसनको सुरुमै फलानु बुक फो क्लासको नानीले किन्नुपर्छ भनेर हामी इन्डिकेट गर्न चाहँदैछौँ। साइन्स डिपार्टमेन्टसँग बस्ने प्रयत्न जारी छ। उहाँहरूबाट हामी प्रत्येक टर्ममा एक प्रकारको साइन्टिफिक प्रोजेक्टहरू खोजिरहेका छौँ। सोसल विभागबाट विभिन्न लिगल डकुमेन्ट्सहरू र लिगल भिजिट्सका कुराहरू गर्दैछौँ। मृत्यु दर्ता, जन्म दर्ता जस्ता कुराहरूमा पनि हामी छलफल गर्दैछौँ। त्यतातिर हामी अघि बढ्न खोज्दैछौँ। यो पनि प्रोग्रेसिभ हो साथीहरू, यो पनि प्रोग्रेसिभ हो। नयाँ कुराहरू ल्याउन सकिन्छ क्लासरुममा भन्ने कुराहरू लिएर छलफल हुँदैछ र पक्कै हुन्छ आगामी सेसनमा यो हुन्छ। म अहिलेसम्म पेनिट्रेट गर्न सकेको म्याथ डिपार्टमेन्टसँग पुगेको छैन, किनभने म्याथको बारेमा म्याथ डिपार्टमेन्टकै धरोहरहरूले मलाई अझै आइडिया दिए राम्रो हुन्छ भन्ने मलाई लाग्छ। के गर्दा उपयुक्त अरू बाँकी रहेको 4-5वटामा चाहिँ म कम्प्युटरमा त डिजी छ, पुगेको छैन। अरूमा चाहिँ म पेनिट्रेटमा छु। म्याथको सवालमा मलाई आइडिया दिनुभए राम्रो हुन्छ ढिलो चाँडो। तर केही गरौँ, केही अघि बढौँ भन्ने प्रसङ्ग भयो। टिचर्सको बुक रिभ्यू त भइहाल्यो है, त्यसमा समस्या भएन। क्लास टेस्ट र भाइभाको मोडालिटीमा अलिकति चेन्ज आएको छ है, यहाँलाई थाहा छ है। 8 र 9को 8 र 9मा चेन्ज आएको छ। अब यो भाइभालाई अझै कन्क्रिटली निर्णय लिन नसके पनि आगो फरक शैलीमा लिने या नलिने भन्ने नै हो, या नलिने या लिँदाखेरि फरक शैलीमा मात्रै लिने भन्ने हाम्रो अन्डरस्ट्यान्डिङ छ अहिलेसम्मको। क्लास टेस्ट चाहिँ अनिवार्य शर्त हो। अहिलेको पछिल्लो हाम्रो प्रयत्न, संस्थागत प्रयत्न के हो भने फ्याकल्टी साथीहरूलाई अरू खालको डकुमेन्टेसन्समा भन्दा पनि टिचिङ लर्निङसँग एसोसिएट हुने कुरामै इङ्गेज गर्नुपर्छ। त्योभन्दा बाहिरको कुरामा लानु हुँदैन, जानु हुँदैन भन्ने हो। त्यो चाहिँ कन्सेप्ट हो। यसमा हामी अघि बढ्दैछौँ है। र टेस्ट लगायतका कुराहरू, पर्सनल रिपोर्ट्सहरू त कन्टिन्यू रहन्छ। न्युज लेटर हुँदैछ, हामी धेरै एसोसिएट छौँ है। कहिलेकाहीँ समस्याहरू छन्, समस्याहरू आउँछन् है, आएका छन्। समस्या छ र नै हामी छौँ भनेर भन्न चाहेँ मैले। यो पनि यो न्युज लेटर पनि धेरैसँग एसोसिएट छ है। हामी एउटा एडिटोरियल बोर्ड छौँ, त्यसबाट काम अघि बढेको छ। मलाई अलिक भर्खरैसम्म पनि अझै आइपुगेको छैन भन्दै हुन्थ्यो। अलिक कहाँ जानुपर्छ हो सर, अझै पनि आइपुगेको छैन है सर भन्दै हुनुहुन्छ। हाम्रो चाहना चाहिँ के हो भने, हाम्रो चाहना चाहिँ प्रत्येक सेक्सनबाट एक-एकवटा चाहिँ राइट अप आओस् भन्ने चाहना हो। हरेकबाट त्यतिलाई प्लेसमेन्ट गर्न सकिन्छ भन्ने हो। तर कहिलेकाहीँ नआइदिएको हुनाले 5A3बाट मात्रै 5वटा हाल्नुपर्ने स्थिति पनि आएको छ। यो चाहिँ अलि म आफैलाई पनि बोल्न असजिलो लाग्छ। यस्तो विषयहरू सबैबाट आओस्, सबैको प्रतिनिधित्व होस् भन्ने चाहना हो। अझ राइट अप यहाँहरूले त ओपनली आफैले केही लेख्न सक्नुहुन्छ भने त्यो मेरोमा पोस्ट गरिदिनु होला अथवा राखिदिनु होला भन्ने कुरामा आउनुभए पनि हुन्छ। अनि आउँदो एकाडेमिक सेसनको लागि न्युज लेटर जस्तो मैले यो 14औं 15औंसम्म मैले लिड गरेको छु। मलाई लाग्छ अरू साथीहरूले अब लिड गर्नुपर्छ। आगामी सेसनको लागि अरू साथीहरू डेभलप हुनुपर्छ, किनभने मेरो मात्रै भाषा अब फेडेड डाउन भइसकेको छ। नयाँ कुरामा अघि बढ्नुपर्छ भन्ने मेरो व्यक्तिगत चाहना पनि छ र संस्थागत चाहना पनि छ। अरू साथीहरूले लिड गर्न सक्नुपर्छ भन्ने चाहिँ त चुनौतीहरू पनि छन् है। हामी अझै बढी सोच्न सक्ने स्थितिमा आइपुगेका छैनौँ। तर जे हुँदैछ गोइङ भयो। रुब्रिक्समा अघि भन्नुभयो सरले, रुब्रिकको मर्ममा प्रहार गर्नै सकेनौँ क्या। मर्म चाहिँ के हो भन्ने कुरा नै हुन सकेन। हरेक कुराको रुब्रिक्स हुन्छ, हरेक कुराको हुन्छ। हामीले पढेकै छौँ। त्यही एक्जिबिसनको पनि हुन्छ, कन्भोकेसनकै पनि हुन्छ, क्लासको मात्रै हुँदैन। रुब्रिक त धेरै कुराहरूको हुन्छ। फेरि पछिल्लो आवरमा हुन्छ। यहाँले मलाई सजेसन पनि दिनु होला,
एउटा 5E लेसन प्लानको बारेमा पनि हामीले पढाएका छौँ। 5E लेसन प्लान ठिक कि रुब्रिक ठिक भन्ने कुरामा म आफू चाहिँ दुविधामा छु। रुब्रिक ठिक हुन्छ कि, किनभने रुब्रिकलाई अहिले हामीले अप्लाई गरेको यसको नतिजा हामीसँगै छ, मैले भन्नै पर्दैन। त्यो 5E लेसन प्लान गर्ने कि रुब्रिक गर्ने भन्ने कुरामा चाहिँ म चाहिँ एकदम प्रश्नमा छु। तर जे भए पनि हामी गर्न चाहिँ PDP गर्छौँ। अब हामीसँग ECS छ है यसपालिको। अब कसैले पनि अन्यथा नमान्नु होला, ECS-CCA-मा जोरदार मेहनत गर्नुभएको छ। गोविन्द सरले कहाँ हुनुहुन्छ, जोरदार मेहनत गर्नुभएको छ र धेरै ठाउँमा सफलता पनि हात पार्नुभएको छ। उहाँको आफ्नै दुखेसो गुनासोहरू पनि छ, त्यहाँ पनि कोलाबोरेसन भएन भन्ने कुरा उहाँले एकदम प्रत्यक्ष रूपबाट भन्नुभएकै छ। कोलाबोरेसन्सको पार्टमा हामी स्पेसल्ली कहाँ चुकेका छौँ भने डान्स म्युजिक जस्ता कुराहरूमा एसोसिएट गरेर त्यसलाई मेन स्ट्रिममा ढाल्न चुकिरहेका छौँ। यो चाहिँ कमजोरीको रूपमा रह्यो एकाडेमिक इयरमा। तर आगामी वर्षमा यसलाई इम्प्रुभ गर्नुपर्छ र त्यसलाई सर्टेन च्यानलमा ल्याउनुपर्छ र टार्गेट सहित अघि बढ्नुपर्छ त्यहाँनिर। तर अन्य कुरामा जहाँ जहाँ हामीले हात पार्यौँ त्यहाँ असफलता कमै मात्रै हात परेको छ। त्यो चाहिँ मेरो जानकारीमा हुन्छ। मैले यति नै यसमा। अब हाम्रो सोसल मिडिया है, सोसल मिडिया स्ट्राटेजीमा पनि हामी काम गर्दैछौँ, बेसिकली लागिरहेका छौँ है। सोसल मिडियालाई पछिल्लो आवरमा एउटा अर्कै स्टाइलमा हामी गएका छौँ। आइसिटी एसोसिएट छ, नेजला म्याम हुनुहुन्छ। नेजला म्यामले चाहिँ आइसिटीको कम्प्लिटली हेर्नुहुन्छ होइन। जस्तो अब म हिजो अस्तिसम्म केही महिना अथवा केही दिन अघिसम्म म आफै थिएँ भने आइसिटीमा अहिले मेरो काम चाहिँ नेजला म्यामले गर्नुहुन्छ। उहाँले नै च्यानलिङ गर्नुहुन्छ सबै कुराहरूमा। र कन्टेन्ट राइटअपमा अहिले हाम्रो भाइस प्रिन्सिपल म्याम हुनुहुन्छ है त। कन्टेन्ट राइटअपमा हामीसँग सिट छ, एउटा सिस्टममा त्यहाँ अघि बढेका छौँ। अनि आइसिटीले आफ्नै काम गर्छ, फोटो भिडियोको लागि आइसिटी हो। तर आइसिटीको लागि के हामी नेजला म्यामलाई जाने भन्ने होइन, यहाँहरू सबै ओपन हुनुहुन्छ। मेल लेखेर भाइबर मेसेज दिएर आइसिटी कोअर्डिनेटर प्लिज कम टु माई क्लास भनेर जो कोहीले पनि भन्न सक्छ। उहाँहरूले तयार गर्नुहुन्छ। त्यो तयार गरेपछि उहाँहरूले त्यो सिटमा लेख्नुहुन्छ। यहाँहरूसँग चाहिँ सेयर छैन है सिट। त्यो सिटमा लेखिसकेपछि अनि त्यो चाहिँ नेजला म्यामले फलोअप गर्नुहुन्छ। ए आज प्राइमेरीको यो रहेछ, प्राइमेरीको यो रहेछ, सेकेन्ड्रीको यो रहेछ, ECS-CCA को यो रहेछ, ल फलानु अब के गर्ने भनेर उहाँले चाहिँ कम्युनिकेट गर्नुहुन्छ। र रिता म्यामले चाहिँ त्यसमा कन्टेन्ट राइटअप गर्दै हुनुहुन्छ। र यसरी अघि बढेको छ। अहिले चाहिँ हामी डकुमेन्टेड वेमा छौँ। डकुमेन्टेड वे भनेको त्यसलाई प्रिन्ट गरेर साइन गर्छौँ अनि हामी रेकर्डको रूपमा पनि राख्छौँ। यो रेकर्ड आवश्यक पनि छ हाम्रो सोसल मिडिया। हरेक मैले बोलेको कुरामा एक प्रकारको मेकानिजम डेभलप भएको छ है त। रुब्रिकै केसमा पनि हामीसँग मेकानिजम छ। यहाँले मेल गर्नुभएकोलाई हामी अघि पछिल्लो दिन जान्छु भनेको के भन्छ नि तपाईँ सिद्धियो त। मेरो भनाइ नै सिद्धियो त। धेरै बोल्न मन लागिरहेको थियो, सिद्धियो। मैले यसरी भने अरू धेरै कुराहरू छुट्याएँ पनि होला होइन, अथवा मेरो ग्रिपभन्दा बाहिरको विषय पनि थियो होला। यी सबै कुराको अल्टिमेट जिस्ट के थियो भन्दा आगामी सेसनमा योबाट हामीले फिडब्याक लियौँ। हुन्छ हाम्रो स्कुलले धेरैवटा प्रोग्रामलाई कोलाबोरेट गर्दो रहेछ। कोलाबोरेटको एउटा सर्टेन च्यानलहरू हुँदो रहेछ। त्यो सर्टेन च्यानलबाट आएको कुराहरू चाहिँ बेस्ट होस्, राम्रो होस् भन्ने चाहना हामी सबैको रहोस्। I can skip my introduction. After 2 weeks now, almost everyone should get to know me. Today I want to present you something about leadership. Me and Anita talked some days ago, maybe what topic would fit, and this was like the first topic that came to my mind because I think it's like really important. Everyone of you, can benefit out of it. So, today I want to tell you a little bit more about modern leadership. What's important for me? I have not read like the last days 5 different books and tell you like 20 different examples of being different kind of leaderships or anything. For me, it is important that we have like a good exchange. You don't like have to sit silently and only listen to me. For me, it's as well like really interesting as well to get your input, your thoughts on it, and that we have like a good exchange on it. And there's not one opinion that is right, and it is like really an individual thought on it. Okay, so I have a small agenda for today. We start with the qualities of a leader, then came to what is the difference between a boss and a leader.
who are strong leaders, and yeah, how can everybody maybe be a leader. Yeah, now for me it's really important as well to get like your thoughts on which qualities should a great leader have in your opinion. So maybe something untypical, I'm asking you, please everybody bring out your phones and type in slido.com. Does everybody have phones? Everybody has Wait, we have IT support here. So, To have good communication skills are important to be a great leader. To have sense of humor, okay? To be motivating, organizing and planning. That comes maybe as well like with being punctual, to have a positive attitude, to be a team worker, okay? Cooperative, yes, that's as well. Okay. We see like there are a lot of different ideas, but we have one that is really important for you and yeah, stands out. Okay, I think that's like giving everyone like a really good impression. Okay, we got some more. I think we will close it now because this got us already like some ideas what like your thoughts are on it, which impressions you have. Then let's go back to our presentation. I thought as well on myself, what do I think from my experience, from my working experience in university, what are qualities or characteristics for a good leader? What have I experienced? There were some things I had in my mind. Then I read like some articles about it and put like some yeah, thoughts out. Some of them are maybe as well like the same as you had, or maybe like in a different, like in the same family, maybe as well like a little bit different. So some of you wrote as well like to have good communication skills. I thought that as well, a leader should have like outstanding communication skills. So he should be able to talk with everyone on the same level, who be like open to be honest, to talk open about things, even if there are problems. It's important to talk about it. Then we have as well like a sense of humor. I would say maybe that comes as well with the creativity, the self-awareness. Yeah, a leader should be self-aware about like their own personality, their own strengths and weaknesses, so that you can lead a team and you'll be sure about yourself, to be authentic. It doesn't help you like to become a different kind of person and everyone's thinking about, oh, why are you behaving like that? You're not that kind of person. You're not crazy extroverted. Why are you now, if you're like standing in front of people and you'll be now the leader? Yeah, as I said, the creativity as well, like to have the drive to improve, always become better, always like to improve your team, to improve yourself. Then strategic and critical thinking, to overthink things, not stop if you're reached something, to have like an aim, to have a vision, like the broad overview for like the whole team. Where do you want to see your team? Which aims do you want to achieve? To be as well like an inspiration.
to anyone else, to motivate others, to, even if they have a bad day, to take them, to be the team together. The flexibility, not all ways are like always easy. You always have some bumpy roads, some problems that are coming up. Be flexible, have a another option, way B to go, and last but not least, to be responsible. To be like that someone can trust in what you say, to be responsible, be punctual, be like organized, have your own management, like be reliable to anyone else. That was like maybe the overview what's for you as well really important. When I read some articles, I read a quote that's called, "A leader is one who knows the way, who shows the way, and as well goes the way." I found it like really nice because it's such an easy sentence and it has like such a deep meaning. And it's really important that someone combines all three. If you have someone in your team who knows like the strategic, who knows the vision, but is not working with you, that doesn't help. And as well, if you have someone that says, okay, we have to do this and that, but is not doing their own part of it, or not contributing to the big aim. All in all, this will not be like someone who like motivates you or brings you in the right direction. So these all in combination, I think, are very important, and that like leads us as well to the point, okay, where do we have then the difference between a boss or a leader? And maybe like 20 years ago, it was like in companies that you had like one head off, and the boss said, okay, this is the vision, we have to go this way, we have to do these kind of things. And all the other opinions, like nobody cared like of the experience of the employees or the other opinions. I think nowadays the time has changed a lot. And that brings us as well back to the quote. Like we can see in that picture very well, like the boss shows the way and like knows the direction, but is not walking with them, is not doing teamwork. And you can even see like they need to work harder because of like the boss is sitting on the mission and not supporting and not being part of the team, being like arranged more out, not being like equally. And in the other picture we can see like the leader, he's walking in front, he shows them the way, but as well like working with them, working hard with them. But for them, I'm sure like they will reach way faster their aim and like way more precise, way better, because they are working together on it and being like and doing the burden together. And we see here as well like the difference. So like a boss demands and have expectations, exactly knows what he wants, and anything that's like not reaching the exact goal is like a mistake or is not achieved. A leader in the other way is more like a coach, sees your strength, your weaknesses, and how to achieve that. And works more on the goodwill, like your inner motivation, not like gives you like an external motivation, because that will not bring you there far. And generates like enthusiasm, your motivation. So like we are a team, we are doing it together, and not only I want you to do, I want you have to make. Like if you're doing it together in a team, you will reach your aim way faster. A leader should as well like develop the people, should like take a look on everyone, do like individual like conversation, see, okay, which weaknesses do we have, where do you want to improve,
where do you want to see yourself, or where do we have to put you in that you can like make the best out of it, shine the most, and yeah, gives credits, accept as well like blame, accept as well mistakes. It's not normal, like the life is not always like straight. We can't make everything like in the first shot really perfectly. It's like, yeah, you have to accept as well like mistakes. Say, okay, we are going that way together. We are like as a team. Let's go together. Not only is your task, you do it only. And yeah, the strength in the unity and like in the team. So I was thinking about, okay, is it a good idea to put like some leaders? Which ones maybe mean me a lot, which ones maybe not? This is something really individual. I'm sure if I would like give you the task, please name me some leaders, you would like take away other people. But so my question is to you, maybe what qualities do these people have? Or is there someone you think he or she is a leader, or maybe even not, because like you think they have done in their life something completely different? Or yeah, which qualities for you are really important in them, or what do you see, what like motivates you as well to do maybe in your daily life? Does anybody want to say something? Why there is no Nelson Mandela? I had him as well. Like Nelson Mandela, I had like with Mahatma Gandhi, then I was like, okay, I will take 4 people. Because, you know, if you think like of leaders like... Martin Luther King Jr. and Nelson Mandela said, yeah. Their motive is their objective is the same. Yes. And his motive is the Martin Luther. Yeah. And isn't it like really impressive that like Martin Luther King or Nelson Mandela, like in the stage of like Martin Luther, he died already, but he's still so present, and he's still such a motivation for so many people, even if it's like so many years ago. And he had like such a strong vision, such a like team player. He with his speeches, like he put the people, he put them together and like showed them the way, but as well went it. And I'm sure like his way of behaving and achieving like these aims, it was not easy. It was not easy, and it was as well like dangerous. Yeah, but he went like the wrong way. There is the history of Nelson Mandela. He is one and only, he was one and only, whose reception was attended by 140 countries head of the state, while he was elected as the president of South Africa. 140 countries head of the states were cheering on. So that's one biggest in the history of the world. Yeah. That's what. That's like one of the biggest achievements. Initiation was done by Martin. I mean, these were examples that I had in my head, but I'm sure like you would put someone else, maybe like you would put someone anybody else would not expect. I'm sure maybe someone would put their mother, like to see every day like their own mother, what they are achieving, what they are pushing other people or keeping them together or motivate people and like say, no, it's your way, do whatever you want. They are like supporting, you know. And maybe to come back to a certain stage, like these people were not born to be like leaders, to be great, to be on a stage in front of thousands of people. They were not born. But at a certain stage, they choose to develop, and they had like a vision, and they have that idea in their mind that they need to change something, and there's like way of improvement. And
they develop, and it's not like a God-given thing. And yeah, so who can be like a leader? Everyone can be a leader. Every one of you can like be a leader. It doesn't matter like which position you have. It doesn't depend on like your position, like who you are in the school. You can be a kindergarten teacher. You can be like an English teacher, or you can be like the CEO. It doesn't matter. If you like motivate others, if you like, you know, support others, be an inspiration, and like help people, help the kids to dream more, believe in themselves, and learn, and to become more, to give them like the base to develop, and the support that they know you're there if they need you, and to get like, it doesn't depend on like which job you have, or and development and improve themselves every day. Yes. Yes, sir. Yes, good. 11:20 only. अनि बुक रिभ्यू सेकेन्ड हाफमै गरौँ। Good afternoon, everyone. Today, first of all, I'd like to ask you a question. How is your day going on? Did you enjoy your lunch? Okay. So, first of all, today I stand before you not as an expert, but as someone who spends her time turning pages and especially loves to share about the book that I read. So, this month I read a book named The Monk Who Sold His Ferrari, a fable about fulfilling your dreams and reaching your destination. This is a self-help book written by Robin Sharma in 1999. And as of 2013, more than 3 million books have been sold worldwide. So, let me give you a short introduction of our writer, Robin Sharma. He is a Canadian writer. He has written 12 books till the date. So, and also he is a CEO of an organization called Sharma Leadership International, a global training and coaching services firm. He has been asked by many CEOs and the leaders of the organizations to train, for advice how to train, how to motivate our workers. So similarly, he is also a motivational speaker, where he has given speeches in very renowned organizations. For an example, Yale University, Harvard Business School Law, and NASA. So moving forward to the next slide, review and summary. I'd like to give you a short review, summary of this book. This whole story revolves around the conversation between two friends, Julian and John. Both of them are lawyers whose life are very busy and stressful life. Julian Mantle, a very renowned and rich lawyer, decides to quit his job, profession as a lawyer, and therefore he sells his summer house or luxurious red Ferrari and travels to the Himalayas. And there where he meets great sages, and returns as a new man who tells this story to his friend. And also, I'm quite nervous. No problem. And also there, after he comes back, he returns, he meets his friend John. And he tells his experience, his learnings to his friend John.
after this, as this book is, I find this book quite interesting, because I find the book gave me the feeling as if I'm sitting in the same room and listening their conversation, and okay. This book gave me the feeling as if I'm in the same room and listening to their conversation as one of their friends, and soaking in the information that Julian Mantle says she's with his friend. So, similarly, this book is full of knowledge and resources that guys ought to be happy and to enjoy the life. So here are some virtues that he shares with his friend. First one is you master your mind. There are no mistakes on relations. See, I know how much I have made mistakes till now, and I know, but I'm not going to take it as a mistake. I'm going to take it as an experience. So, I'm going to take it as an experience, and I'm going to use today's experience in future presentation to make more beautiful, to make more presentable. And today, there is a technique for each one of, and the technique is opposition thinking. Let me share you my current hot topic of my life. That is my wisdom teeth. In both sides, I am my wisdom teeth is coming out, and it's very painful. And I'm having medicine. And yesterday, whole day I slept. I thought okay, I even can't sleep properly. I can't even eat properly. How am I going to present there tomorrow in front of all my seniors? And I thought that, and so I just slept whole day till 5 p.m. And then I realized this opposition thinking. I read this book, and I should utilize the information I got from this book. So I started thinking exactly opposite of my third. Okay, this is something new. This is new experience. Buddhi bangar aunu bhaneko ta buddhi aunu. So I started thinking like that, and I got up and started working on my presentation. I worked till 11 p.m. and then again I finished my presentation at today morning. And still today morning, and it's all about our mindset. This book says, Julian Mantle says that our mind is a beautiful garden, and it depends on us. कस्तो कुरा चाहिँ हामीले हाम्रो दिमागमा राख्ने भनेर. So it's a technique you can apply it in your life as I have done. And next is follow your purpose. This is the exact point that our respected principals are shared this morning. We should have a purpose in your life. If we don't have any purpose, then we are not going to do anything. Again, you can take my example. I had to give my presentation, and this was my purpose for today, for this week. And then I started working on it. So I started working on it, and the technique. Okay, what technique should I apply? Yes. So the power of self-examination. I started thinking whether I'm capable of doing this or not, or what other qualities should I have to give presentation in front of the mass. And that's how I started making presentation. That was my purpose of the day. We can have the purpose of our life for the year, or maybe for the week. So next one is practice Kaizen. Kaizen is a Japanese word.
It means continuous improvement. So, enlightenment comes through the consistent cultivation of your mind, body, and soul. It says, without having a healthy mind, we can achieve our goals. For that, we should have a healthy mind, and with a healthy mind, and there comes body. And of course, many people, and even we say that our health is wealth. So our physical health also should be in proper form. And next comes soul. Without thinking and without realizing ourselves, we cannot improve in life. And next thing is do the things you fear. For this, okay, I already said I'm nervous, and that's the fear. That's my fear, and I am doing it. Because this is the technique, and we can maybe next time when I'm going to present here, I may do better than this, because it's a continuous process. So, and next one is live with discipline. Willpower is the essential virtue of fully actualized life. Technique, mantra. Without mantra, there was a very okay. We all should have a mantra, and it might be anything it might be I will be happy for the day no matter what, and no matter what I face today. So this is kind of mantra. And this one is respect your time. Time is your most precious commodity. Technique, the death-bed mentality. Okay, how many of you have heard about this technique, the death-bed mentality? Have you ever faced this word? Okay, the death-bed mentality means you live as if this day is your last day. Because you will do your best. You will be the happiest. This is the death-bed mentality. So you work hard as if this is your last day. You do everything, whatever you want to do, as if this is the last day of your life. Because that will give you happiness, satisfaction in life. And next one is selflessly serve others. There is a saying in Chinese that says a little bit of fragments always clings to the hand that gives corrosions. It means when you work to improve others' life, you will elevate your own life. Okay, so as much as possible, we should, as human, we should help. We should serve others. That gives us life of purpose. Like similarly, technique and practice daily acts of kindness. It's a technique. We should always try to be kind. This is what it says. Next one is embrace the present. Live in the now. Savor the gift of the present. Technique, live your children's childhood. It means don't think about past and don't think about the past and don't think about the future. Just live now, what's happening right now. Some of you have children, and the technique for you is to live your children's childhood. But as what I do is I just enjoy myself. Yesterday, again,
the hot topic of my life, that wisdom tooth. Yesterday my sister had birthday party, and I was just sleeping, but I would have missed if I said that, okay, I can't do it and I can get over, like, I'm sick, I can't go there. And if I had that mentality, I would not have enjoyed her birthday celebrations or like her happiness. I went there and we created a memory that we are going to share whole life. So, as maybe you have, if you have children, or you can just spend more time with your children, that's what it means. And this is the end of the slow. Now it's time to sweep me with your questions. Okay. So it was really very. Myself, Sahana Rai, the great teacher of grade 2 and a presenter for today. I would like to say that I am not a good speaker. I won't say that I'm not a good speaker, but I am not a good professional speaker. So, but I promise myself I won't make it feel very boring within 15 minutes. So the book that I took before the classification was Guide Instructions. The writer of the book is Dr. Fisher, who is the PhD, is an educator and a professor of educational leadership at San Diego State University and a teacher leader at Health Science and Dental College. So the record type is non-journal. Publication date is 2010 AD. The whole page was 140 and chapter 6. So let me just talk a few about the writer here. As I said that he is a PhD professional of the educational leadership at San Diego State University and a teacher leader at Health and Science High School College. He joined QUT as a professional of law in 1991. And the birthday of Dr. Fisher is 9 July 1934. It means he has almost been 58 years old. So he is also an actor and a production designer known as Austin Power. So here, this is the book that author has explained why telling student things over and perhaps more slowly and more loudly does not result in understanding. And said we can discover how to use a combination of questions, prompt audio videos, direct explanations, and the modeling to guide students' learning and build their understanding. As a teacher, what I do is I always search for the easy way. Like whenever I teach the new chapter, for example, living beings and non-living beings, what I do is I will explain the heading of the chapter, then directly I go for the explanations. But in a better way, what we can do is we can show some of the audios, videos, and we can ask some of the questions before I start the chapters, like what is living beings? What are the some example of living beings? Like what are the features of living beings? Like all the living beings do not move from one place to another place. Like plants is also living beings, but it doesn't move from one place to another place. Why? I can give the definition on that topic. Explore an approach to instruction that ensure you make the strategies smooth that helps students become more capable and independent learners. One is using strong or healthy and productive questions to check for understanding. Explaining is not only the duties or responsibilities. If I explain some of the chapters, I start living beings and non-living beings, then I need to ask, do you understand what are the things that I need to explain? If you have any question, then you can raise a question to me. Or I can ask some of the random questions from the book contained. Like I say, what are the features of the living beings? Why living beings, plant is also living beings, but why plant doesn't move from one place to another place? In that way. The two numbers giving student feedback so that they can focus on the
process they need to complete on learning tasks, giving students feedbacks. If I make a student stand up and ask the questions, what is living being? No one is perfect. If my students is unable to answer the questions, then it's okay. I need to give a feedback. That feedback should be the positive. Not like, no, you did a mistake. No, yes, you are trying your best. You can do more better than this. Third number is providing students with audio videos that focus them on specific information. You just list down the audios so they can focus on the specific topics. Like if I am teaching living beings and non-living beings, then I can use videos. This is living beings, this is non-living beings. This can move from one place to another, but this cannot. Why? There will be they can be more cleared by the videos or the audios rather than the theoretically. The first one is explaining and modeling when students do not have sufficient knowledge to complete tasks. Like I said that plants is also a living beings, but it do not move from one place to another place. Why? I can explain that. Non-living beings, table is non-living beings, chairs is non-living beings. Even I'm using my laptop, not mine. I'm using this laptop. Laptop is also not a living being, but it works. Okay, that's it. The chapter includes 5 points. The one is scaffold for learning, the key to guide instructions. 2 is questioning, to check for understanding. 3 is students' attention for learning. 4 is direct explanation, warning and motivations by which answer to questions on consideration and the logistic. Okay, let me explain in detail. How, like in our class, everyone won't be with the same level. Like I am not in the same level with our level coordinator on the map. Or she might not be in the same level with our respective principals. Or we have different perspective. We cannot say that if I am a perfect teacher, you need to be a perfect student. No. So for if I have total student of my class is 14. So 14 students have different perspective with different gaining knowledge. So if one of these students is good in study, the next one can be good in extracurricular activities like dancing, singing, or drawing, or anything else. So for the students, I can pile one by one. Like what we do is, whenever we collect diary, we collect it. Whenever we collect diary, I need to take the diary to the principal's office. What do we do? According to register wise or according to alphabetical wise. And the same way, we can pile some of the questions like from lower level to the higher level. That question should be matchable for the lower average student, the average and the high average students. And the questioning to check for understanding means, I said you that if I am going to start a new chapter, then I can ask the questions like, do you know what is the meaning of this chapter? Can you please explain me about this? If they can, then it's okay. If they cannot, then also it's okay. So the third one is students' attention for learning. I think I took almost 5 minutes till now. I saw you, or I can see you, some of the teachers are like feeling so bored. And if I make you laugh right now, then your attention will grab. Alright? So in the same way, if my students are not feeling okay, they are feeling bored, then I can grab their attention just by showing some of the videos related to the chapter, or just by making them to listen to audios which are related to the chapters. That's okay. Fourth number is direct explanation, warning, or motivations. We teacher is a model. We are a modeling. We are the actor, we are the actress. Sometimes we need to act like a mother. Sometimes we need to act like a sister, brother, parents. So we are the actor. So we can motivate them, or we can explain directly to them about some certain content or the topics. So 5 number is question to answer to questions on consideration and the logistic.
At the end of the completion of the chapter, if my students ask him some of the questions, then I need to answer that question. So for that, I need to be more prepared than a student. Nowadays, our students are more active. They are more active than us. Like what they do is, I have experience in grade 5 A1. I am a science teacher, so I have experience. The student from grade 5 A1, the Abude, he is very good in studying everything. What he used to do is, if I tell my students tomorrow we will start new chapter, so learn this chapter and underline some of the difficult words, then what he do is, he learns everything in a detail. He searches all the difficulty meaning in the Google, and next day he come to class and he will ask me those questions. So I need to be more prepared than a student. Okay, you know that repeating the same words and the same instructions or simply announcing the answer to questions does not help students. How do you get past the predictable and really teach your kids how to learn? Okay, so I have one experience in my class. Maybe I may sound so bad, but I have an experience. Let me share with you. I have 14 students in my grade 2A3. So all the students are good, as like some of them are weak, but let's not say weak. Like I made a mistake. One student from my grade, from my class, he didn't do his homework continuously for 4 or 5 days. Then I scolded him. I said that you are such a bad student, you cannot do it now. Call your parents. I'm fed of you. That was very wrong. I was wrong. When I went through this book, I found myself as a very bad teacher. Yeah, I found myself a bad teacher because if Anita ma'am, she is our level coordinator, if she compares me with other teacher, if she says that, Sahara ma'am, you are doing this very wrong, that teacher can do better than you, then definitely I feel bad. And the same thing goes to the students. I never kept myself as a student. What I thought is, I am a teacher, I need everything in a perfect time with a perfection. That was very wrong. Me as a teacher, I was totally wrong. And from tomorrow onwards, I am not gonna do the same mistake again and again. And I request you also, and to our level coordinator, to everyone, do not compare with anyone else, especially do not compare children with others. Like what I have habit of doing is, I have very good students on Anavi Guiral. I think most of you know who is same. I always used to compare Anavi with some of the lower average student, and whenever I see their face, the good one will feel so happy. They smile every time. The next one, to whom I compare with bad negative comments, feedback, that student were not laughing at me, or he or she didn't say a bye to me, and I feel why. And I realize this is the reason why they didn't wave their hand before they leave the school. So do not compare anyone with anyone else. If my parents compare me with my relatives' children, then I definitely feel so bad. Only भन्दा मैले पनि गरेको चाहिँ मेरो positive point चाहिँ हेर्नु न त. Why always negative point? Same goes to us also teacherहरु पनि. कुनै पनि स्टुडेन्टमा नेगेटिभ पोइन्ट्स हुन्छ भने डेफिनेटली उहाँहरुमा कुनै न कुनै पोजिटिभ पोइन्ट्स पनि हुन्छ. त्यो हामीले देख्न नसकेको अथवा हेर्न नजानेको मात्रै हुन्छ. So as a teacher, don't act as a teacher, act like a mother. Father also. Douglas Fisher and the Nancy Fraser says that helping students develop immediate and lifelong learning skill is the best achieved through guided instruction, through which they define as saying or doing the just right things to get the learners to do related work. In other words, slowly and successfully transferring knowledge and the responsibility for learning for students through scaffold. In this helpful and informative book,
They explain how guidance, instruction fits your classroom and work for your student. So in Well Nepali we have that हाम्रो मुखमा चाहिँ सरस्वती बसेको हुन्छ. Like we have 24 hours in a day, right? एक दिनमा चाहिँ 24 घण्टा हुन्छ. त्यो 24 घण्टाको इन्टरभलमा चाहिँ हाम्रो मुखमा चाहिँ एकचोटि सरस्वती बसेको हुन्छ नि. त्यो बेलामा चाहिँ हामी कस्तो हुन्छ like same way is like when before I came in front of you, I was feeling so nervous. अनि मैले के भन् हे भगवान हे भगवान मेरो पालना पनि हुन्थ्यो म पेन भयो. I swear मैले यही भनेको थिएँ to my colleagues. म भ्यानिस भयो अथवा म भ्यानिस र म फेन भए पनि हुन्थ्यो भने मैले त्यो I swear I share with my colleagues मैले त्यो भनेको थिएँ. तर कस्तो हुँदा मैले यही भने भने चाहिँ मेरो मुखमा सरस्वती बसेको भयो. अनि कस्तो अनि के पनि भनेको थिएँ भने मैले हिजोदेखि मैले सुत्नुभन्दा अगाडिदेखि मेन्टली हे भगवान मलाई भोलि अलिक टाउको देख्यो भने त्यो म बिरामी पनि I swear मैले त्यही भनेको थिएँ. I swear with अन्त आउँछ म बिरामी पनि हुन्थ्यो या त भए पनि हुन्थ्यो भनेको थिएँ. I don't know like मेरो मुखमा सरस्वती बसेको थियो कि के थियो आउँदा आउँदै पेट्रोल सक्यो. हजुर अनि मेरो पेट्रोल सक्यो फेरि म आधा बाटोबाट त्यो के भन्छ स्कुटीलाई गुराउँदै दौडाउँदै ठेल्दै लग्नु पर्यो. सो हाम्रो मुखमा सरस्वती बसेको हुन्छ. राम्रो बोलौँ थोरै बोलौँ राम्रो बोलौँ अनि then let me go with this content. Okay, so we are not perfect. Nobody is perfect. Not even our coordinator ma'am, not even me, not even our principals. Everyone, no one is perfect enough. No one is perfect enough. It's all up to you on what perspective we sit them. Like I see our vice principal ma'am or Rita ma'am, she is a vice principal. So what my mentality thing is, I think she knows everything, but maybe she might not know something that we know, right? So what we do to our student is, if you make mistake, then you are done. You know nothing. You cannot do this. You cannot do anything else. कुनै पनि स्टुडेन्टले मिस्टेक गर्यो भने हामी के भन्छौँ तिमीले मिस्टेक गर्यो तिमी गर्नै सक्दैन. सेम कुरा मलाई अन्त म्यामले तपाईले मिस्टेक गर्नुभयो तपाईले गर्नै सक्नुहुन्न भन्यो. मेरो होल डे त मेरो डिस्ट्रे भयो नि त 24 आवर्स त मेरो गयो नि त हैन. The same thing goes to our student also. If I say like you cannot do this, you are doing very wrong, you are in a wrong track. It's enough now. Stop doing all of this. Thanks to the students, the whole day the students won't laugh. Even a smile. They even can't smile. So what we need to tell or do is, you are doing your best. You can do more better. You can be the best. That's it. Therefore, past system for implementations consists of these elements. These are questioning to check for understanding, as I explained to you already. 2 number prompting to facilitate students' thinking process and processing. 3 number quick to save students' attention to focus on specific information, errors or partial understanding. 4 number explaining and modeling when students do not have sufficient knowledge to complete tasks on their own. So yeah, like when I came to this school, what I realized is like even though our parents what they say is it's all up to you. Parents are keywords. Like even though I am a parent, I have my cousins, my siblings. I have a cousin. But as a teacher, when I stand in this Bangalore premises, I stand myself as a teacher. So मलाई के लाग्छ भने किन पेरेन्ट्सहरुले कुरा नबुझेको होला, like more burden छ हामीलाई देखाउनु. Even the parents-हरुले पनि हेर्नुपर्छ घरमा. हामी कति हेरेर हुँदैन भन्छ, तर म जब म घरमा पुग्छु म एज अ पेरेन्ट स्ट्यान्ड गर्छु त्यहाँनिर. अनि म मेरो भतिजालाई हेर्छु, मेरो नेफ्यूहरूलाई हेर्छु अनि के भन्छ किन टिचरले हेरेन किनभने स्टुडेन्ट त बिहान 8 बजे स्कुल गएर बेलुका 4 बजे आउँछ, घरमा आएर त खाने र सुत्ने काम त हो नि, किन टिचरले हेरेन भने हामी त्यो वेमा सोचेको हुन्छौँ के.
Given. So there are three different responsibilities, the teachers and the students. It's all how they take it as a teacher's responsibility. Focus instruction, I do it. Guide instruction, we do it. As a student, collaborative learning, you do it together. At the end, independent learning, you do it alone. So here I do it. Direct instructions, mini-lesson and focus lesson, teacher's role. Provide direct instructions through the modeling and think aloud. Establish goals and purpose. Student role is to activity learn. We do it. Teacher's role. Teachers prompt questions, facilitate and lead student with interactive instructions. Needs identified through assessment. Students' role is to invite you to participate in your and interactive activities. You do it together. Teacher's role. Scaffold and support instruction in group. Student role will be collaborate with peers on learning, arts and outcomes. Consolidates learning. So you do it alone. Teacher's role. Provide feedback, evaluate students' performance. Students' role is application of learning, new learning, synthesize, transform and confirm learning and understanding. So here, during the lesson, check for understanding. They are like, what is the answer to, or like whenever we finish our chapter, at the end there will be some exercise. Right? What we do is like, what is the answer to how do you solve this problem? What is the similar to, can you create an analogy? What do you think about? How will you correct the errors and how will you explain this concept to a 5 years old? What is confusing or unclear about this topic or concept? What are you struggling with the confused about? That's all. And thank you so much for your precious time. सम्पूर्णमा आजको पुस्तक समीक्षा अन्तर्गत मेरो पुस्तकको नाम रहेको छ आत्मविश्वासको पुँजी। अब मेरो पुस्तक चाहिँ आत्मविश्वाससँग सम्बन्धित छ, तर म यहाँ अगाडि आइरहँदा चाहिँ अलिकति मलाई पनि डर लागिरहेको छ। अनि पुस्तक लेख्नु भएको छ स्वेट मार्टिनले, प्रकाशक रहेको छ एसिया पब्लिकेसन्स प्रणाली। अनि यसको पहिलो संस्करण चाहिँ 2063 सालमा निस्केको थियो। मैले चाहिँ यहाँहरुसँग चाहिँ शेयर गरौँ भनेर थोरै स्लाइड तयार पारेको छु। यो पुस्तक समीक्षा गर्ने क्रममा चाहिँ यो चाहिँ मेरो पहिलो पटक हो। अनि यस क्रममा चाहिँ मबाट कति भुल गल्तीहरू हुन सक्छ। आशा छ हजुरहरूले सहर्ष स्वीकारी दिनुहुन्छ होला। आत्मविश्वासको मनोविज्ञान। मानिसको आफ्नो शक्ति यति प्रबल हुँदैन जति आत्मविश्वासको हुन्छ। लेखकज्यूले मानिसको आफ्नो शक्ति यति प्रबल हुँदैन जति आत्मविश्वासको हुन्छ। मान्छे चाहिँ आफ्नो शारीरिक रूपमा चाहिँ बलियो भएर मात्रै हुँदैन। यदि उसको आत्मविश्वास चाहिँ कम छ भने ऊ फिजिकली मात्रै स्ट्रङ भएर चाहिँ हुँदैन भन्ने कुरा चाहिँ यो बुदाले भन्न खोजेको छ। अनि त्यसैगरी धेरै मानिसलाई आफ्नो क्षमताप्रति विश्वास हुँदैन। यसको अर्थ चाहिँ हामी मान्छेले चाहिँ आफ्नो क्षमताले नै पहिचान गर्न सकेका हुँदैनौँ अरे वास्तवमा। त्यो चाहिँ मलाई लाग्छ हाम्रो आत्मविश्वासको कमीले गर्दाखेरि चाहिँ हामीले आफ्नो क्षमतालाई चाहिँ पहिचान गर्न सकेका हुँदैनौँ। तेस्रो कुरा रहेको छ आत्मविश्वास बढ्दा कार्यशक्ति घट्छ र आत्मविश्वास बढ्दा कार्यशक्ति पनि बढ्छ। जब मान्छेमा चाहिँ आत्मविश्वास उच्च छ भने त्यो व्यक्तिले चाहिँ काम पनि एकदम राम्रोसँग गर्न सक्छ। अनि आत्मविश्वास कम भयो भने चाहिँ हामीले काममा पनि राम्रो ध्यान दिन सक्दैनौँ, काम पनि राम्रोसँग गर्न सक्दैनौँ भन्ने कुरा चाहिँ बुदाले स्पष्ट पार्छ। र आत्मनिरीक्षण, तपाईमा भएका राम्रा गुण तथा नराम्रा गुणलाई छुट्याउने। यो भनेको चाहिँ यो बुदाले भन्न खोजेको चाहिँ हामी हरेक मानिसमा चाहिँ एउटा राम्रा र नराम्रा गुणहरू हुन्छ।
अनि हामीले चाहिँ अब त्यसमध्ये अब आत्मनिरीक्षण यो आत्मविश्वासमा चाहिँ हामीले आफूले आफैलाई निरीक्षण गर्नु पर्यो, हेर्नु पर्यो ममा कति राम्रा गुणहरू छन्, ममा कति नराम्रा गुणहरू छन्। अब हामीले चाहिँ नराम्रा गुणहरूलाई पछ्याउने होइन कि हामीले चाहिँ राम्रा गुणहरूलाई चाहिँ हामीले पछ्याउँदै जाने, त्यसलाई चाहिँ फलो गर्दै गयौँ भने हामीले पक्कै पनि सफलता हासिल गर्न सक्छौँ भन्ने चाहिँ यो बुदाले स्पष्ट पार्छ। त्यसै गरी आफैले अर्को बुदा रहेको छ, आफैले पत्ता लगाउनुहोस् कि के बन्ने प्रबल इच्छा छ र महत्त्वाकांक्षा के छ। अनि हामीले चाहिँ अगाडिको त्यो यो अगाडिको बुदामा मैले भने थिएँ हामीलाई कति मान्छेलाई चाहिँ आफ्नो क्षमतामा विश्वास हुँदैन भन्ने कुरा चाहिँ हामीले यो दोस्रो बुदाबाट पनि चाहिँ निरीक्षण गरेर पत्ता लगाउन सक्छौँ। आफूभित्र के छ भनेर, आफ्नो स्ट्रङ पोइन्ट के हो भनेर चाहिँ हामीले यसबाट पत्ता लगाउन सक्छौँ। र व्यर्थको डर, हामीले जुन कुराको चिन्ता गर्छौँ, अलिकति त्यहाँ तल गयो जस्तो, हामीले जुन कुराको चिन्ता गर्छौँ त्यो सायदै कहिले पुरा होला, तर हामी जुन काममा लागिरहेको हुन्छौँ त्यो चाहिँ अवश्य पुरा हुन्छ। हामीले चाहिँ हामी मान्छे जस्तै अहिले मेरो उदाहरण दिँदाखेरि हुने चाहिँ केही होइन, तर म त्यसै डराइरहेको छु क्या अहिले होइन। डराउँदिनँ भन्दा पनि त्यो आफै आफ यो निस्किने रहेछ क्या। अनि त्यो हुने चाहिँ केही होइन नि त, योबाट फाइदा केही पनि मिल्दैन नि त हामीलाई, तर हामीले जुन काम गरिरहेछौँ त्यो चाहिँ अवश्य पुरा हुन्छ भनेर चाहिँ यो बुदाले भन्न खोजेको छ। भन्न खोजेको हामीले गरिरहेको कामलाई चाहिँ निरन्तरता दिने, त्यो बिना काममा डराइराख्ने होइन भन्न खोजेको। आत्मविश्वास र मौलिकता, र यो हाम्रो आत्मविश्वास भित्र चाहिँ हामीले आफूले गरेको काममा नक्कल होइन मौलिकता हुनु चाहिँ जरुरी छ। हामीले चाहिँ यो बुदाले भन्न खोजेको चाहिँ के हो भने हामीले चाहिँ अरूको देखासिखी गरेर काम गर्ने होइन, अरूले जे गर्छ त्यो गर्ने होइन कि हामीले आफ्नो काममा चाहिँ नयाँ विचार नयाँ शैलीहरू चाहिँ अपनाएर त्यो काम गर्न सक्यौँ भने चाहिँ हामी अगाडि बढ्न सक्छौँ। हामीले अरूको नक्कल गरेर गरेको काममा हामी कहिले पनि सफल हुँदैनौँ। केही समय केही दिन होला, तर त्यो पछि गएर त्यो दीर्घकालीन हुँदैन भन्ने कुरा चाहिँ यो पोइन्टले बुदाले भन्न खोजेको। र अर्को रहेको छ, जो व्यक्तिले मौलिकतालाई अपनाउँदै कामप्रति सधैँ जिम्मेवारी भई कार्यकुशलता देखाउँछ त्यस्ता व्यक्तिले सफलता हासिल गर्दछ। जो व्यक्तिले मौलिकतालाई अपनाउँदै कामप्रति सधैँ जिम्मेवारी भई कार्यकुशलता देखाउँछ त्यस्ता व्यक्तिले सफलता हासिल गर्दछ भनेको जो व्यक्तिले चाहिँ आफ्नो काममा आफ्नो कामप्रति चाहिँ मौलिकता अपनाउँदै आफ्नो नयाँ विचारहरू नयाँ शैलीहरू अपनाउँदै काम गर्यो भने कार्यकुशलताको साथ मेहनतको साथ चाहिँ काम गर्यो भने त्यो व्यक्ति चाहिँ सफलताको शिखरमा पुग्न सक्छ। तर जो व्यक्तिले चाहिँ अरूको नक्कल गरेर काम गर्छ त्यो चाहिँ त्यस्ता व्यक्तिले चाहिँ सफलता हासिल गर्न सक्दैन। अर्को कुरा रहेको छ, मौलिकता मानिसको व्यक्तित्व विकासमा सहायक सिद्ध हुनुका साथै यसले व्यक्तिको आत्मविश्वास जगाउँछ हो। अब जब व्यक्तिले आफ्नो कार्यमा चाहिँ नयाँ विचारहरू थप्दै जान्छ, आफ्नो नयाँ शैलीहरू अपनाउँदै जान्छ, पक्कै पनि त्यसले गर्दाखेरि उक्त व्यक्तिको आत्मविश्वास बढी नै हाल्छ। अनि त्यो चाहिँ उसको चाहिँ व्यक्तित्व विकासको लागि पनि सहायक चाहिँ सिद्ध हुन्छ अन्तमा। मेरो पुस्तक समीक्षा चाहिँ यति नै रहेको छ। सबैजनालाई धन्यवाद। नमस्कार।
नमस्कार सबैजना शिक्षक साथीहरूमा। मेरो चाहिँ अलिकति थोरै समय लागेको हजुरमा म क्षमा प्रार्थी चाहन्छु, क्षमा चाहन्छु टेक्निकल प्रब्लम भएर। र मैले आज समीक्षा गर्न लागेको किताबको नाम रहेको छ बाल बालिकासँग कसरी व्यवहार गर्ने। लेखक हुनुहुन्छ दिनेश राज सत्या। मैले यहाँ केही महत्त्वपूर्ण कुराहरू लिएर आएको छु। यस पुस्तकमा लेखकले तीन एकाइमा चाहिँ बुढाहरू 3 एकाइमा विभाजन गरेर चाहिँ किताब लेख्नु भएको रहेछ। त्यसबाट चाहिँ यहाँ मैले केही महत्त्वपूर्ण कुराहरू लिएर आएको छु। पहिलो एकाइबाट केही महत्त्वपूर्ण कुराहरू हजुरहरूलाई सुनाउन चाहन्छु। पहिलो रहेको छ बालबालिका र हाम्रो व्यवहार। सबैभन्दा सुरुमा किताबको नाम नै बालबालिकासँग कसरी व्यवहार गर्ने भएको हुनाले गर्दाखेरि सबैभन्दा सुरुमा हामीले अब म नै एक अभिभावक पनि भइसकेँ र शिक्षक पनि शिक्षिका पनि भएँ। अब हजुरहरू पनि सबैजना त अभिभावक भइसक्नु भएको छैन होला, कतिजना त अभिभावक बन्न पनि बाँकी नै हुनुहुन्छ र प्रायः जस्तो धेरै त अभिभावक बनि पनि सक्नु भएको छ। त्यसैले म हजुरहरूलाई भन्न चाहन्छु कि हजुरहरूले पनि एकचोटि यो किताब चाहिँ पढ्नै पर्ने हुन्छ। मैले चाहिँ पढ्न अलिक ढिला गरेँ जस्तो लाग्यो, किनभने म त अभिभावक भएको पनि धेरै वर्ष भइसक्यो, 14-15 वर्ष भइसक्यो। अहिले मैले त्यो किताब पढेर चाहिँ के थाहा भयो भने पहिले नै मलाई यो कुराहरू केही थाहा भएको होइन। मैले केही मेरो गल्तीहरू थियो होला होइन, म थिएँ मैले जसरी मेरो एउटा छोरा छ उसलाई हुर्काउनलाई कसरी के कस्ता तरिकाहरू चाहिँ अप्नाएँ होला त। त्यसमा मैले केही त्रुटि पाएँ। मैले चाहिँ यो गर्नु नहुने रहेछ हो, मैले मैले नै मेरो आफ्नो छोरा हुर्काउँदाखेरि पनि के कसरी आफ्नो बच्चालाई हुर्काउँदाखेरि कुन तरिकाहरू अप्नाउन सकिन्छ भने चाहिँ एकदम राम्रोसँग लेखकले चाहिँ एकदम राम्रो मलाई एकदमै चित्त बुझ्यो। अनि अब यसमा चाहिँ अभिभावकको लागि मात्र नभएर शिक्षक शिक्षिकाको लागि एकदमै महत्त्वपूर्ण कुराहरू पाएँ मैले यसमा। सबैभन्दा पहिलो कुरा रहेको छ बालबालिका र हाम्रो व्यवहार। अब यसमा पहिलो त अब अभिभावक भइसकेपछि अब बालबालिका आफ्नो बालबालिकाप्रति चाहिँ आफ्नो अभिभावकहरूको के हुन्छ भने जसरी भए पनि बालबालिकालाई एकदम राम्रो बनाऊ, सक्षम बनाऊ, हरेक आवश्यक उनीहरूलाई कसरी राम्रो बनाउन सकिन्छ त जे पनि गर्न तयार हुन्छौँ हामी अभिभावकहरू। उनीहरूलाई अब राम्रो शिक्षा दिउँ अनि नानी बाबुहरूले बालबालिकाहरूले चाहेको हरेक कुराहरू पुरा गरेर उनीहरूको राम्रो भविष्य होस् भनेर चाहिँ जसरी पनि आमा बाबुहरू अभिभावकहरू लागि परेका हुन्छन्। अब महँगो विद्यालयमा पढाउने उनीहरूले चाहे जति अब उनीहरूलाई आवश्यकताहरू पुरा गर्ने होइन, अब खानेकुराहरू राम्रो दिने होस् जसरी भए पनि हामीले चाहिँ आफ्नो बच्चाहरूलाई बालबालिकाहरूलाई चाहिँ कसरी हुन्छ उसको राम्रो होस् भविष्य राम्रो होस् भनेर चाहिँ अभिभावकहरू लागि परेका हुन्छन्। तर अहिले के भइरहेको छ भने अभिभावकहरूले जति पनि कोसिस गरे पनि जति अब अहिले नै देख्छौँ हामीले नै अब हाम्रै जीवनमा पनि देख्छौँ हामीले चाहिँ अब मेरो छोराको लागि छोरीको लागि म यति गरिरहेको छु र पनि उसले मैले सोचे जस्तो रिजल्ट ल्याउन सकेको छ भने हामी मनमा चाहिँ हुन्छ भन्न त सकिरहेको हुँदैन, तर हाम्रो मनभित्र चाहिँ के हुन्छ भने मैले यति गरिरहेको छु मेरो छोराछोरीको लागि र पनि मेरो जुन इच्छा थियो जुन हुनुपर्ने रिजल्ट त्यो परिणाम आइरहेको छैन भन्ने मनमा चाहिँ लागिरहेको हुन्छ। उहाँ हाम्रो लेखकले पनि ठ्याक्कै त्यो त्यहाँ राख्नुभएको छ। त्यो अहिलेको के परिवेशमा चाहिँ जुन अभिभावकहरूले आफ्नो बालबालिकाबाट त्यो जुन पाउनु पर्ने हुन्छ नि त्यो रिजल्ट त्यो नपाइरहेको जस्तो पनि देखाउनु भएको छ। त्यो चाहिँ एकदमै चित्त बुझ्यो मलाई। अर्को छ बालबालिकाको जन्म नपाउने अधिकार। अब यहाँ के छ भने बालबालिकाको के अरे कसरी व्यवहार गर्नुपर्छ भन्दाखेरि पनि पहिला त बालबालिकाको जन्म नपाउने अधिकार नै महत्त्वपूर्ण छ भनेर उहाँ लेखकले प्रस्तुत गर्नुभएको छ। किनभने अब अहिले त के आइसकेको छ भन्दाखेरि अब इच्छा लागे जन्माउने इच्छा नलागे नजन्माउने अभिभावकहरूको होइन अब सल्लाह गर्ने अब यति वर्षमा म यति पढिसक्छु अनि मात्रै अब फ्यामिली प्लानिङ गर्ने भन्ने पनि हुन्छ। त्यो अनुसारले अब उनीहरूले आफ्नो त्यो प्लानिङ अनुसार योजना अनुसार जन्माउने त्यो पनि हुन्छ होइन। त्यस्तै गरी के छ भन्दाखेरि अब अहिले त अब हुन त अब पहिले चाहिँ त्यो विचार थियो, अब अहिले त्यो विचार हराएर गएछ। जस्तै छोरा नै चाहिन्छ, छोरा नै सन्तान होस् भनेर चाहिँ त्यो अब भ्रूणको अब टेस्ट गराउने परीक्षण गराउने, अब छोरी छ भने त्यसलाई अब भ्रूण हत्या पनि गरेको देखिन्छ। तर अहिले त त्यस्तो अलि हटेर गइसकेको छ अहिले, किनकि अब धेरै भन्नाले अब सुधार भएर आइसकेको छ। त्यो कारणले त्यो चाहिँ अलिक कम भइसकेको छ। तर पनि के भन्दाखेरि अब कति ठाउँमा गाउँतिर अझै पनि त्यस्तो छ। अब सहरमा मात्रै पनि होइन, गाउँमा पनि अझै पनि त्यस्तो छ। अब भ्रूण परीक्षण गराउने छोरी हो भने अब नजन्माउने भन्ने त्यस्तो छ। त्यसै कारणले के हुन्छ भने बालबालिकाको जन्म नपाउने अधिकार पनि भयो। अब जस्तै अब
बच्चा पेटमा आइसकेपछि अब के भन्दाखेरि अब जन्माउनु नै पर्छ, अब त्यसरी त्यो भ्रूण हत्याहरू गर्न पाइँदैन भने अब कानुनमा पनि छ, अहिले त भइसकेको छ। त्यसरी एकदम बालबालिकालाई हेरचाह, अब अभिभावक भइसकेपछि बच्चा भइसकेपछि अब हेरचाह त अब गर्नु नै पर्ने हुन्छ सानैदेखि नै। अब उनीहरू भनेको कलिलो शरीर होइन, एकदमै सानैदेखि एकदमै ध्यान पुर्याएर उनीहरूको स्याहार सुसार गर्नु पर्यो। अब उनीहरूलाई हुर्काउँदा बढाउँदा धेरै ध्यान दिएर पुऱ्याउनु पर्ने हुन्छ। यसरी हेरचाह, अब अनि हेरचाह त महत्त्वपूर्ण भयो। अब हेरचाह गर्नु भन्दा पनि अब हामीले आफ्नो बालबालिकाले ठिक्क गर्ने हेरचाह पनि गर्ने हो, तर कतिको आवश्यक हेरचाह, आवश्यक अब बुझ्ने भइसकेपछि अब आवश्यकता भन्दा बढी हेरचाह पनि नदिने। जस्तो उनीहरूलाई हरेक काम कुराहरू गर्दाखेरि सानो सानो कुरामा हामी आफै गएर गरिदिने भन्दाखेरि पनि बालबालिकाहरूले आफै पनि उनीहरूलाई काम गर्न जे काम गर्नु भयो भने आफै पनि अग्रसर गर्न मद्दत पुर्याउनु पर्यो। हाउबुझी किन देखाउनु भने हाउबुझी भन्दाखेरि हामी सानो बालबालिकाहरूलाई चाहिँ बच्चाहरूलाई चाहिँ हाउबुझी भन्ने बित्तिकै तर्साउने होइन, डर देखाउने भन्ने बुझ्छौँ। अब नानी बाबुहरूले चाहिँ अब केही कुरा गर्न मान्नु भएन, सुत्न मान्नु भएन होइन, खाना खाने कुरा खान मान्नु भएन भने पनि अब के गर्ने चलन छ भने अब तिमीले यति गरिनौ भने, यो काम गरिनौ भने अब तिमीले हाउबुझी आउँछ, हाउबुझीले तिमीलाई लिएर जान्छ भनेर यस्तो नकारात्मक सोचाइहरू लिएर नानी बाबुहरूलाई डर देखाउने यस्तोहरू चलनहरू गरिन्छ। तर त्यस्तो गर्दाखेरि के हुन्छ, नानी बाबुहरूको दिमागमा चाहिँ नकारात्मक असरहरू पर्ने, जसले गर्दा उनीहरू पछि पनि त्यस्तै विचार आइराख्ने, अब एक्लै केही काम गर्नै नसक्ने। अब सानो नानी बाबुहरू अलिक ठुलो हुँदै गए पनि उनीहरूको दिमागमा चाहिँ ओहो यस्तो पो हुन्छ, भूत प्रेतको सम्बन्धी डरहरू राख्दैनाले चाहिँ उनीहरूलाई अब दिमागमा रहिरहन्छ। अब हामी पनि सानो हुँदाखेरि त्यस्तै त तिमीले हामीलाई पनि त्यस्तै, हामी पनि त्यस्तै वातावरणमा हुर्केको हौँ। त्यस्तो हुँदाखेरि हामीले बालबालिकाहरू चाहिँ अब एक्लै सुत्न पनि डराउने हुन्छन्, अनि केही काम गर्न पनि अब डर मान्ने त्यो दिमागमा भइरहनु पछि नकारात्मक असरहरू पर्न सक्छ भनेर लेखकले भन्नुभएको छ। अनि त्यसपछि उनीहरू अबोध होइनन्। हुन त अब हामी अभिभावक भइसकेपछि अथवा हामी अब शिक्षक शिक्षिका पनि भइसकेपछि आफ्नो बालबालिका अवस्थामा सन्तानहरू चाहिँ पनि साना नै देख्छौँ, जहिले पनि माया लाग्छ, जति ठुलो भए पनि ठुलो जस्तो लाग्दैन रहेछ, त्यस्तो हुन्छ। अनि अब उनीहरू चाहिँ कति अब के हुन्छ रहेछ भने अब हामी अभिभावकहरूमा चाहिँ यो बच्चा त हो नि, बच्चा त हो नि, जे कुरा गरे पनि हुन्छ यसको अगाडि भनेर चाहिँ सानो नानी बाबुहरू अगाडि चाहिँ अब नराम्रो कुराहरू गर्ने होइन। त्यही अब हामीले पनि त अब हामीले विद्यार्थीहरूकै अगाडि पनि कतिजनाको नराम्रो कुराहरू गरिरहेका हुन्छौँ। उनीहरूकै अभिभावकै यसको बाउ त यस्तो, यसको आमा त यस्तो भनेर भनिरहेका हुन्छन्। तर हामीले त्यस्तो गर्नु हुँदैन, किनकि उनीहरू एकदमै के भन्छ भने अबोध होइनन्, उनीहरू एकदमै बुझ्ने भइसकेको हुन्छ, हामी जस्तै नै भइसकेका हुँदो रहेछन् कि उनीहरू। हामी चाहिँ बच्चा त हो नि, यसको अगाडि हामी जे भने पनि हुन्छ, यसलाई के याद हुन्छ र अहिले बिर्सिहाल्छ नि भनेर हामीले त्यो कुरा गर्छौँ। तर हामीले एकदमै ठुलो गल्ती गरिरहेका हुन्छौँ। तर हामीले के सोच्नु पर्दो रहेछ भन्दाखेरि नानी बाबुहरू पनि हामी जस्तै हुन्, हामी जस्तै बुझ्न सक्ने भइसकेका छन् भनेर हामीले उनीहरूसँग व्यवहार गर्नुपर्ने रहेछ, कुराकानी गर्दा हामी त्यस्तै तरिकाले गर्नुपर्ने रहेछ। जब कि न कि उनीहरूलाई नकारात्मक कुराहरू गर्ने, उनीहरूको अगाडि उनीहरूकै साथीहरूको, उनीहरूको अभिभावकहरूको बारेमा नराम्रो कुराहरू गर्दाखेरि हामीले पनि कति उदाहरणहरू देख्न सक्छौँ। कक्षामा हामीले कति कुराहरू अब जानी नजानी हामी गरिरहेका हुन्छौँ, त्यो कुरा उनीहरूले विद्यार्थीहरूले चाहिँ अभिभावकलाई ट्याक्कै सुनाइरहेको हुन्छ होइन, त्यस्तो हुन्छ। त्यही कारणले हामीले चाहिँ बालबालिका अगाडि बोल्दाखेरि पनि एकदमै ध्यान पुर्याउनु पर्ने हुन्छ, नकारात्मक कुराहरू बढी नबोल्ने, उनीहरूलाई ठेस पुर्याउने कुराहरू बोल्नु भएन। अनि बालबालिका र हाम्रो अर्थ, अब हेर्नुहोस् है, अब हामी बालबालिका हामी त अब बाबाआमा भयौँ होइन, शिक्षक शिक्षिका भयौँ, अब त हाम्रो काम के हो भन्नुहुन्छ मैले आफूलाई नै सुधार गर्छु त्यो कुरामा पनि। अनि विद्यालयमा पनि हामीले कति कुराहरू त्यही गरिरहेका हुन्छौँ। अब एभ्रिडे बालबालिकाले भेट्छौँ, तैँले यति गर्नै पर्छ, तिमीले यति सिक्नै पर्छ भनेर हामीले अर्थी उपदेश धेरै दिइरहेका हुन्छौँ। यसले गर्दाखेरि उनीहरूलाई के हुन्छ भने सधैँ एउटै कुरा सुनेर यसको त यस्तै त हो नि, जहिले पनि यस्तै भन्ने त हो नि भन्ने हुन्छ। र त्यो कुरालाई उनीहरूले अलिकति गर्दैन, हटाउने कि भन्नाले अलिक ख्याल नगर्ने, यस्तै त हो नि जति भने भन्ने हुन्छ। र उनीहरूलाई पनि भनेर दिमागमा एउटै कुरा आइरहने, यस्तै हो भन्ने उनीहरूलाई तनाव हुन्छ। अर्को छ दाबी र दौलनी, यो त एकदमै महत्त्वपूर्ण लाग्यो मलाई, अभिभावकको दृष्टिकोणले पनि शिक्षक शिक्षिकाको दृष्टिकोणले पनि एकदमै लाग्यो। अब हामी अभिभावकहरूको चाहिँ के खालि त्यही छ कि खालि अरूसँग कम्पेयर गर्छ, आफ्नो छोराछोरी उसको छोराछोरी त्यस्तो राम्रो पढ्छ, यस्तो भने हाम्रो यस्तो राम्रो गर्छ, यति राम्रो गर्छ भनेर भनिरहेको हुन्छ भने आफ्नो छोराछोरीले चाहिँ गरेको देख्दैनौ, तिमीले त्यस्तो उसको हेर तिम्रो साथीले यति मार्क्स ल्याएछ, यस्तो
भन्छु भने आफ्नो छोराछोरीको चाहिँ जहिले पनि कम नै देखिरहेको हुन्छ। यसरी दाँच्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूमा यस्तो गर्छु मैले गर्न सक्छु भन्ने पनि उनीहरूमा झन् हटेर जाँदो रहेछ क्या त्यो हामी जुन दाँच्ने तौरले गर्छौँ त्यो चाहिँ कम्पेयर गर्ने काम चाहिँ गर्दै नगरौँ। अब के अरे जहिले पनि त्यसै भन्छ तिमीले गर्नै सक्दैनौ, तिम्रो साथीले मात्रै गर्न सक्दो रहेछ, उसको छोराछोरीले मात्रै राम्रो गर्न सक्दो रहेछ, तिमीले त गर्नै सक्दैनौ भनेपछि ओहो मैले त साँच्चै गर्नै सक्दिनँ कि क्या म त गर्नै नसक्नेछु, म त कामै नलाग्नेछु भन्ने उनीहरूलाई फिल हुन्छ। त्यस कारणले हामीले दाँच्ने तौरले कहिले पनि गर्नु हुँदैन। विद्यार्थीहरूलाई होस्, विद्यार्थी कक्षा कोठामा होस् अथवा आफ्नो घरमै पनि होस्, एउटा विद्यार्थीसँग अर्को विद्यार्थी दाँच्नु भएन र आफ्नो बच्चा अर्को बच्चासँग दाँच्नु पनि भएन। अर्को महत्त्वपूर्ण बुझा राख्छ दोषले दोष र गुणले गुण बढाउँछ। यसमा चाहिँ के भन्नुभएको छ भने हाम्रो लेखकले अब हामीले कोही पनि मानिसमा अब मानिस बच्चा होस् अब जोसुकै होस् हेर्दाखेरि अब कोही पनि मानिस दोषले मात्रै पनि भरिएको हुँदैन र कोही पनि मानिस गुणले मात्रै पनि भरिएको हुँदैन है। कोही व्यक्तिमा कुनै गुण हुन्छ भने कोही व्यक्तिमा कुनै दोष हुन्छ कि होइन। अब त्यो सबै भरिपूर्ण हुँदैन, गुणै गुण पनि हुँदैन, दोषै दोष पनि हुँदैन। अब यस्तै हामीले बालबालिकालाई हुर्काउने क्रममा चाहिँ अब यो बुढाले के भनेको छ भने अब बालबच्चाहरूमा दोषै मात्रै हुँदैन, अब दोषै मात्र होइन उसमा गुण पनि हुनसक्छ। हामीले दोष दृष्टिले हेर्नु हुँदैन, नानी बालबालिकाहरूको चाहिँ गुण दृष्टिले पनि हेर्ने गर्नुपर्छ। उसले गरेका राम्रा क्रियाकलापहरूलाई हेर्ने अनि उनीहरूलाई त्यो क्रियाकलापमा प्रोत्साहन दिने, अझ तिमी राम्रो गर्दै गर्नुपर्छ, यसरी गऱ्यो भने तिमी अझ अगाडि बढ्न सक्छौ भनेर चाहिँ हामीले प्रोत्साहन दिने हो, न कि त्यो गुणलाई चाहिँ अब के त्यो दोष दृष्टिलाई चाहिँ एकदम भनेको गरेर तिमी यसमा के भन्छ तिम्रो दोष यो भनेर दोष मात्रै पहिल्याउने गऱ्यो भने चाहिँ बालबालिका कहिले पनि अगाडि बढ्नलाई अग्रसर हुन सक्दैन। त्यसैले हामीले गुण दृष्टिबाट हेरेर चाहिँ नानी बाबुहरूलाई प्रोत्साहन गर्नुपर्छ। सम्झाउने तरिका अब अभिभावक भइसकेपछि अब कुन तरिकाले सम्झाउने त त्यसमा पनि राम्रोसँग लेखकले एकदम राम्रोसँग प्रस्तुत गर्नुभएको छ। सम्झाउने तरिका अब नानी बाबुहरूले गल्ती गर्छन्, जानी नजानी गल्ती गर्छन् होइन। अब उनीहरूले त मैले गल्ती गरेको छु त कसैले पनि भन्दैन होइन। र पनि कसैले हामीले अब गल्ती नगरेको नानी बाबुहरूलाई पनि हामीले के सोच्छौँ भने तिमीले गल्ती नै गरेको छौ भनेर हामीले त्यस्तो सोचिरहेको हुन्छ। तर त्यो कुरालाई ध्यान दिनु भएन, हामीले कुन के भएको वास्तविक कुरा पत्ता लगाउनु पर्यो। अनि अब गल्ती नै गरेको भयो भने पनि अब उनलाई राम्रो तरिकाले सम्झाउनु पर्यो। सम्झाउने तरिकामा पनि बालबालिकाको अब हुर्काउने तरिका फरक पर्छ भन्ने कुरो सम्झाउँदाखेरि अब गल्ती गरेको कुरालाई मात्रै अगाडि ननिकालेर चाहिँ के अरे गल्ती गरेको कुरालाई मात्रै अगाडि ननिकाल्ने, अब तिमीले यसो गर्दा यस्तो हुन्छ भनेर सम्झाउने बुझाउने एउटा राम्रो तरिका पनि प्रश्न गर्नुभएको छ। अर्को रिस बच्चामाथि अब अभिभावकहरू अब हामी कस्तो समय हाम्रो छ भने अब घरमा अब श्रीमान श्रीमतीमा अब श्रीमानसँग रिस उठेछ भने बच्चामै रिस पोख्ने, श्रीमतीसँग रिस उठेछ भने बच्चामै पोख्ने, सासु ससुराको रिस पनि बच्चामै पोख्ने चलन त्यस्तो हुन्छ। त्यो मानिसमा त्यो आउँछ नि त, फिलिङ्स आउँछ नि त, त्यो चाहिँ गर्नु भएन। अब अर्को रिस अब कोसँग रिस उठिरहेछ अब बच्चामाथि गरेर त अब त्यो राम्रो भएन नि त। झन् मेरो उसलाई के हुन्छ, मेरो त गल्ती नै थिएन, मेरो गल्ती नहुँदा चाहिँ मैले सजाय पाएँ भन्ने उनीहरूलाई त्यसरी अरूको रिस चाहिँ बच्चामाथि कहिले पनि पोख्नु हुँदैन। हामीले अभिभावक भएर होस् अथवा शिक्षक शिक्षिका भएर होस् हामीले अरूको रिस बच्चामाथि पोख्नु हुँदैन। अनि लाड प्यार प्रशिक्षण र मित्रवत व्यवहार अब सबै यो हुर्काउने क्रमकै कुराहरू छ यहाँ लेखकले लेख्नु भएको। अब हामीले अब जन्मेदेखि 5 वर्षसम्म चाहिँ बालबालिकालाई एकदमै माया गरेर लाड प्यारका साथ हुर्काउनुपर्छ भनेर भन्नुभएको छ। अनि त्यसपछि अब 5 वर्षदेखि 10-12 वर्षसम्म चाहिँ अब उनीहरूलाई चाहिँ अब जीवनमा असल बनाउनको लागि हामीले प्रशिक्षणहरू दिने, राम्रो राम्रो कुराहरू सिकाउँदै जाने, त्यहाँदेखि चाहिँ अब राम्रो कुराहरू सिकाउँदै जानुपर्छ भनेर भन्नुभएको छ भने। अनि त्यहाँदेखि अब 16 वर्षदेखि उताको नानी बाबुहरूलाई चाहिँ मित्रवत व्यवहार, साथी जस्तो व्यवहार गर्नुपर्छ होइन। अनि आफ्नो कुराहरू उनीहरूको कुराहरू पनि सोध्ने, आफ्नो कुराहरू पनि सेयर गर्ने, केही सरसल्लाह गर्नु पर्दाखेरि पनि उनीहरूको पनि सल्लाह लिने,
त्यो गर्दा चाहिँ उनीहरूलाई के हुन्छ ओहो उनीहरूलाई पनि के फिल अनुभव हुँदो रहेछ नि म पनि मेरो पनि केही महत्त्व रहेछ मैले पनि मेरो पनि केही इम्पोर्टेन्स रहेछ मैले पनि केही सल्लाह दिन सक्छु भन्ने उनीहरूलाई अनुभव हुन्छ र उनीहरूलाई आत्मबल बढ्ने उनीहरूको पनि आत्मबल बढ्दै जाने हुन्छ यस्तो कारणले के भएर साथीको जस्तो व्यवहार गर्दै जानुपर्ने रहेछ 16 वर्षपछि के अनि कति अभिभावकहरूलाई चाहिँ के छ भने अब आफ्नो नानी बाबुहरूको मनपर्ने कुराहरू नै के हो होइन भने थाहा नै हुँदैन रहेछ किताबमा लेखकले लेख्नु भए अनुसारले चाहिँ कति अभिभावकहरूले चाहिँ आफ्नो नानी बाबुलाई समय नै दिन सक्नु अब अरू अब हेर्ने मान्छेको साथमा छोडेर होस् अब बोर्डस होइन स्कुलहरू बोर्डस राखेर यसो गर्दाखेरि चाहिँ अभिभावकहरूलाई चाहिँ आफ्नो नानी बाबुको मनपर्ने खानेकुरा के हो रङ के हो फलफुल के हो मनपर्ने शिक्षक शिक्षिका के हो त्यो पनि थाहा नहुने रहेछ अब त्यो थाहा नभइसकेपछि के हुन्छ भने अब पछि अब अभिभावक र बालबालिका बिचको सम्बन्ध चाहिँ अलिकति फेरि अलिक टाढा हुँदै जाने जस्तो सम्भावना हुने रहेछ त्यसको लागि चाहिँ के गर्नुपर्छ भने अभिभावकहरूले चाहिँ आफ्नो नानी बाबुहरूसँग चाहिँ एकदम घुलमिल हुने समय धेरै दिने उनीहरूलाई सानो सानो कुरा पनि गर्ने अनि उनीहरूसँग मनपर्ने मन नपर्ने कुराहरू सबै पत्ता लगाउने यो गर्नाले चाहिँ अब अहिले मात्रै होइन पछि अब उनीहरू उमेर पुगिसकेपछि पनि के हुँदो रहेछ भने राम्रो मनपर्ने मन नपर्ने कुरा अभिभावकले थाहा भइरह्यो भने त घर व्यवहारको कुराहरूमा पनि सहयोग पुग्ने रहेछ अनि यसले चाहिँ अब कसैको त्यसरी अब अभिभावकले अब छोराछोरीको मनपर्ने मन नपर्ने कुराहरू थाहा भएपछि त पछि अभिभावक र घर परिवार बिग्रिने सम्भावना पनि हुने रहेछ अब जस्तो अब मनै नमिलिसकेपछि अब परिवारको छोराछोरीको मनपर्ने मन नपर्ने कुरै थाहा नभइसकेपछि त्यसमा त अब समस्या हुन्छ परिवारमा अनि त्यही भन्नुपर्छ छोराछोरीलाई असल बनाउनु अब छोराछोरी अभिभावक भइसकेपछि छोरा के अरे सन्तान मात्रै जन्माएर भएन उनीहरूलाई असल बनाउने कोसिस गरिराख्नुपर्छ सानै उमेरदेखि जन्मेदेखि नै हुर्केसम्म असल कुराहरू सिकाउने असल बनाउने कोसिसमा लाग्नुपर्छ अनि अर्को एकदमै महत्त्वपूर्ण लागेको मलाई यो कुरा विवाहको लागि होइन छोरी शिक्षा अब अहिले त धेरै शिक्षित भइसक्यो अब यो कुरामा अलिकति ध्यान दिएको देखिन तर पहिला चाहिँ अब यो कुरालाई धेरै ध्यान दिइन्थ्यो अब भर्खर पहिला त छोरीलाई पढाउने चलनै पनि थिएन होइन छोरालाई मात्रै पढाइको धेरै महत्त्व दिइन्थ्यो अलि पछि गएर चाहिँ अब के हुन थाल्यो भने छोरीलाई शिक्षा त दिन थाल्यो तर किन दिन थाल्यो भन्दाखेरि विवाहको लागि भनेर अब तैँले त यति पढ्नुहोस् भने तेरो बिहे नै हुँदैन तेरो राम्रो केटाले माग्ने आउँदैन तँलाई यति पढ्नुहोस् भने चाहिँ तेरो राम्रो केटा डक्टर आउँछ इन्जिनियर आउँछ तैँले यति पढ्नै पर्छ भनेर शिक्षा भन्ने भइरहेछ तर यो चाहिँ एकदमै गलत सोचाइ हो अब हामीले यसमा चाहिँ यो कुरालाई चाहिँ घटाउनुपर्छ विवाहको लागि मात्रै होइन छोरी उनीहरूलाई आत्मनिर्भर हुने होइन भोलि गएर आफ्नो खुट्टामा उभिन सक्ने बनाउनको लागि पनि शिक्षा हो महिलाको लागि यो न कि विवाह गर्नको लागि राम्रो केटाको लागि मात्रै होइन भनेर चाहिँ भन्नुभएको छ लेख्नुभएको छ हाम्रो अङ्कुशले होइन पिचाले डोर्याउने अब बालबालिकालाई हुर्काउने क्रममा बालबालिकालाई चाहिँ अङ्कुश लगाएर एकदम हरेक कुरामा रोकटोक गरेर राख्नु भएन हुर्काउनु भएन उनीहरूलाई एकदम स्वतन्त्रता दिनु पर्यो उनीहरूले चाहेको कुराहरू गर्न पाउने इच्छा लागेको कुराहरू म अथवा के कुन फिल्डमा जान्छु त्यो फिल्डमा जान पाउने जे गर्न मन लाग्छ अब सानैदेखि अब मेरो उनीहरूको इच्छा अनुसारले नै हामीले चल्नुपर्ने उनीहरूलाई हरेक कुरामा रोकटोक गर्नु हुँदैन उनीहरूले स्वतन्त्र भएर चाहिँ काम गर्न दिनु पर्यो बच्चाले सोधेमा नझर्किने अब यो पनि महत्त्वपूर्ण नै हाम्रो नानी बाबुहरू त अब 2 वर्षदेखिको बोली फुटेको हुन्छ उनीहरूले हरेक कुराहरू नयाँ लागिरहेको हुन्छ हरेक कुराहरू सोध्ने उनीहरूमा अब प्रश्नहरू हजारौँ प्रश्नहरू आइरहेको हुन्छ नि त्यस्तो बेलामा हामीले नानी बाबुहरूले सोधेको प्रश्नलाई नझर्किकन उत्तर दिने गर्नुपर्छ प्रत्येक जतिपल्ट सोधे पनि हामीले नझर्किकन दिने अथवा आफूले नथाहा पाएको क्वेसन प्रश्नै सोधे पनि हामीले सोधी खोजी भए पनि समय निकालेर भए पनि प्रश्नको उत्तर चाहिँ नानी बाबुलाई दिनै पर्ने हुन्छ त्यही भएर हामीले नझर्किकन नानी बाबुको प्रश्नको उत्तर पनि गर्नुपर्छ बालबालिका र जिम्मेवारी बालबालिका भइसकेपछि बालबालिकालाई चाहिँ अब
आफ्नो नानी बाबु जति ठुलो भए पनि ठुलो भए जस्तो लाग्दैन, तैपनि हामीले जिम्मेवारी चाहिँ दिँदै गर्नुपर्ने हुन्छ। यसो गर्नाले चाहिँ उनीहरूको आत्मबल बढ्ने, उनीहरूले मैले पनि केही गर्न सक्छु भन्ने उनीहरूमा आत्मबल बढेर जान्छ। जिम्मेवारी दिँदै गर्नुपर्छ। उनीहरू सानै उनीहरूले केही गर्न सक्दैनन् भनेर भन्नुभन्दा उनीहरूलाई जिम्मेवारी दिँदै उनीहरूलाई अब गल्ती नै गरे पनि तिमीले यस्तो गर्नुपर्छ भनेर राम्रो कुराहरू सिकाउँदै जिम्मेवारी दिँदै जानुपर्छ। प्रत्येक व्यक्तिभित्र प्रतिभा हुन्छ। अब सबै व्यक्तिभित्र केही न केही प्रतिभा भएकै हुन्छ। उनीहरूलाई बालबालिकाहरूमा भएको प्रतिभा चाहिँ प्रतिभाहरू देखाउनलाई हामीले देखाउनलाई जति पनि प्लेटफर्महरू दिनु पर्यो। प्रतिभाहरू जे छ उनीहरूमा भएको प्रतिभाहरू देखाउनलाई प्रोत्साहन दिनु पर्यो। अनि बालबालिकालाई हामी अब घरमा पनि त्यही कुरा भन्छौँ, अनि विद्यालयमा पनि त्यही कुरा भनिरहेका हुन्छौँ। अभिभावकको दृष्टिकोणले पनि बालबालिका भएपछि उनीहरूलाई पहिले फर्स्ट पोजिसनमै आउनुपर्छ तिमी भनेर भनिरहेका हुन्छौँ। हाम्रो सोचाइ नै त्यही हुन्छ। अनि त्यसो चाहिँ हामीले कहिले पनि गर्नु हुँदैन। जहिले पनि तिमी फर्स्टमै आउनुपर्छ भन्ने होइन कि तिमी कसरी राम्रो गर्न सक्छौ भनेर चाहिँ हामी उनीहरूलाई सम्झाइराख्नुपर्ने हुन्छ। पहिला नै पोजिसनमा हुनुपर्छ भन्ने चाहिँ हामीले त्यो सोच उनीहरूमा राख्नु हुँदैन। अनि कक्षामा पनि हामीले त्यही कुरालाई चाहिँ अनुसरण गर्नुपर्छ। आफन्तहरूसँग पर्छ। बालबालिकाहरूलाई चाहिँ अब हुर्काउने क्रममा चाहिँ अब बालबालिकाहरूलाई आफ्नो आफन्तहरूसँग बोल्ने परिचय गराउने गरियो भने चाहिँ उनीहरूको अब खुलेर बोल्न सक्ने क्षमताको विकास हुन्छ। योबाट चाहिँ उनीहरू अलिकति बाहिर घुलमिल हुन सक्ने, अरूसँग घुलमिल भएर हिँड्न सक्ने हुनसक्छ, आत्मबल बढ्छ। अनि बालबालिकालाई नहुर्क्याउँ। अब घरमा चाहिँ हाम्रो के हुन्छ भने अभिभावकहरूको चाहिँ बालबालिकाहरूले अब तिमीले यति कुरा गर्नु भने म त यो घरै छोडेर जान्छु, अब म त कहिले फर्केर आउँदिनँ, यसो त मैले पनि भनेको थिएँ, त्यस्तो हुँदो रहेछ क्या, आउँदो रहेछ, तिमीले यति गरेन भने म त जान्छु कता जान्छु भन्ने हुँदछ। त्यस्तो भन्यो भने चाहिँ हाम्रो सानो नानीमा अब नराम्रो नकारात्मक असर पर्छ। यसले चाहिँ उनीहरूलाई एकदमै नराम्रो अनुभव हुन्छ। त्यसै कारणले यस्तो हामीले कहिले पनि हुर्काउने काम कहिले पनि नगर्ने। हामीले उनीहरूको एकदमै अब बलिलो हुन्छ नि उनीहरूको मन कस्तो हुन्छ, आफूले माया गर्ने त्यतिको उमेरमा त अब बाबुआमा नै सबै थोक हुन्छ उनीहरूको लागि होइन। त्यो अब मलाई त यस्तो गऱ्यो भने यस्तो हुन्छ भन्ने त हुन्छ, तर एकदमै नराम्रो असर चाहिँ पछिसम्म परिराख्ने रहेछ यसले। अर्को एकदमै महत्त्वपूर्ण बालबालिकालाई यौन दुर्व्यवहारबारे सचेत गराउने। अब यो चाहिँ अभिभावकका साथसाथै अब विद्यालय पनि हामीले त भइरहेकै कुरा हो। हाम्रो प्रत्येक टपिकमा कुरा भइरहेकै छ। अब बालबालिकालाई चाहिँ अब तिम्रो आफ्नो शरीरमा तिम्रो हक छ, तिमीलाई अप्ठ्यारो पर्ने ठाउँमा कसैले छोइहाल्यो भने तिमीले प्रतिकार गर्न सक्नुपर्छ भनेर चाहिँ हामीले आफ्नो बालबालिकालाई घरमा पनि र विद्यालयमा पनि यहाँ चाहिँ अब अभिभावकको दृष्टिकोणले मात्रै गराउनु, अभिभावकलाई मात्रै देख्छ। तर यसलाई हामीले अब शिक्षा क्षेत्रमा हाम्रै क्षेत्रमा पनि प्रयोग गर्न सकिन्छ यो कुरालाई, न कि अब अहिले धेरै नराम्रो दुर्घटनाहरू भएछ, यस्तो दुर्घटनाहरू नहोस्। अब दोस्रो एकाइका केही महत्त्वपूर्ण कुराहरू रहेका छन्। अब नेपालको बालबालिकामा चाहिँ केही समस्याहरू निराकरण भयो। नेपालमा धेरै समस्याहरू देखेका छन्। बालबालिकाको के समस्याहरू देखेका छन् त भन्दाखेरि बालबालिकाहरूको खाना खान नमान्ने समस्याहरू। अब अभिभावक भएपछि हामीले अब नानी बाबुहरूले के कारणले खाना नखाइदिँदा धेरै अब हामीलाई टेन्सन हुन्छ नि त, किन खाएन, कस्तो खाएन, कसरी के भएर खाएन भन्ने समस्या भइरहेको हुन्छ। अब के कारणले भन्दाखेरि अब गाउँमा त अब गाउँ घरतिर त अब खानु नपाएर त्यो कमीले गर्दाखेरि अब उनीहरूसँग अब त्यो कम आय आर्जनको कारणले गर्दा होस्, अब धेरै कारणले गर्दा उनीहरूले खाना पाइरहेको हुन्छ, इच्छा अनुसारको खाना पाइरहेको हुन्छ, खानामा कमी भइरहेको हुन्छ र उनीहरूलाई कुपोषणको समस्या भइरहेको हुन्छ भने। तर त्यो ठ्याक्कै उल्टो चाहिँ सहरी क्षेत्रमा चाहिँ अब अहिले त हाम्रो के छ भने के खान्छ, घरभरि खानेकुरा हुन्छ तर बजारले खाना मानिरहेको हुँदैन, त्यस्तो समस्या हुन्छ। अब सहर बजारमा चाहिँ अब कोठामा बसिरहने, फिजिकल एक्टिभिटिज नहुने कारणले गर्दाखेरि पनि उनीहरूलाई खानेकुराको रुचि नभएको हुनसक्छ। त्यो कारण पनि हो। अब त्यसको लागि त के गर्नु पऱ्यो भन्दाखेरि उनीहरूलाई शारीरिक कसरतहरू बढी गराइनु पऱ्यो। अनि यसले पनि उनीहरूलाई खानेकुरामा इच्छा जाग्न सक्छ। अनि खानेकुराहरूमा पनि अब बाहिरको खानेकुरा भन्दा पनि घरमा पकाएको खानेकुरामा बढी महत्त्व दिनुपर्छ। अनि बालबालिकाको लाज मान्ने समस्या कारण धेरै कारणले बालबालिकाको लाज
अगाडि उभिएर बोल्न नसक्ने अब हामी जस्तै होइन हामी त भर्खरै सुरु भएको जे होस् अलिकति भए पनि हामी जस्तो त हो नि केटा नानी बाबुहरू त्यस्तै हुन्छ अब धेरै कारण लाज मान्ने हुन्छ त्यस्तो समस्याहरू उनीहरूलाई के कारणले लाज मान्ने त्यो कुरालाई पत्ता लगाएर हामीले समाधान गर्नुपर्ने हुन्छ विद्यालय जान नमान्ने बालबालिकाको समस्या अब धेरै कारणले विद्यालय जान नमानेको छ सानो नानी बाबुहरू विद्यालयमा आउँदै उनीहरूलाई अब के अब सुरुमा अब होइन अब हामीले बालबालिकाहरूसँग व्यवहार गर्दाखेरि सानो नानी बाबुहरूलाई चाहिँ पहिलो दिन आउँदादेखि पढ्दाखेरि नै हामीले उनीहरूलाई विशेष महत्त्व दिने अब पढाउँदाखेरि पनि खेलाइ पढाउने एकदमै विद्यालयमा चाहिँ उनीहरूलाई एकदमै इच्छा आउनलाई दिने इच्छा जागोस् उनीहरूसँग नानी बाबुहरू सबैसँग घुलमिल होस् त्यो तरिकाले चाहिँ उनीहरूको लाभ के जान नमान्ने समस्याहरू हटाउन सकिन्छ बालबालिकाले कसरी विद्यालय र प्रशिक्षकप्रति अभिरुचि बढाउने अब यो कसरी शिक्षकहरूले चाहिँ अब यहाँ चाहिँ अब धेरै हामी शिक्षिकाको लागि एकदम आवश्यक कुराहरू रहेको छ म छिटो सकिहाल्छु बालबालिकालाई कसरी विद्यालय र शिक्षकप्रति अभिरुचि बनाउने त्यही हो अब बालबालिकालाई सुरुको दिनदेखि नै हामीले विद्यालयमा पनि एकदमै राम्रो व्यवहार गर्नु पर्यो उनीहरूलाई अब राम्रो भौतिक संरचनाहरू विद्यालयको राम्रो हुनु पर्यो उनीहरूलाई दिनैपछि विद्यालय आउँ जस्तो लागोस् होइन अनि शिक्षकहरूले पनि एकदमै राम्रो व्यवहार गर्नु पर्यो अनि गृह कार्य गर्न नमान्ने समस्याहरू अब त देखिरहेको छौँ हामीले पनि विभिन्न कारणले गर्दाखेरि विद्यार्थीहरू गृह कार्य गर्न नमानिरहेका होला कति अब तह बमोजिमको उनीहरूको क्लास अनुसारको होमवर्क पो भएन कि होइन त्यो हामीले बढी पो दिइरहेछौँ कि होमवर्क त्यो पनि हुनसक्छ त्यो कारणले गृह कार्य गर्न नमानिरहेको हुन्छ बालबालिकालाई गृह कार्य दिनुको रहस्य भनेको चाहिँ यसमा किन दिइन्छ त बालबालिकालाई गृह कार्य भन्दाखेरि उनीहरूमा चाहिँ अब आफै आत्मनिर्भर भएर काम गर्न सकोस् उनीहरूले फुर्सदको अब विद्यालय घर पढिसकेपछि फुर्सदको समय भयो नि त फुर्सदको समयको सदुपयोग होस् उनीहरूले आत्मनिर्भर भएर काम गर्न सकोस् अनि कक्षामा भएको कार्यहरूलाई चाहिँ सम्झी घरमा पनि गर्न सकोस् भनेर चाहिँ गृह कार्य दिइँदो रहेछ उनीहरूको सिप विकास होस् भनेर अनि गृह कार्य तपाईँ गृह कार्य गराउन दबाब त दिइरहनु भएको छ अब हामीले एकदमै दबाब मात्रै दिने होइन त्यो पनि गर्नु भएन अब किन के कारणले गृह कार्य गर्न मानिरहेछन् त्यो पनि बुझ्नु पर्यो दबाबै मात्रै दिने गर्नु भएन हामी अब समस्या बुझ्नु पर्यो किन गरेन गर्नलाई उसलाई समस्या भइरहेछ त्यो पनि बुझ्नुपर्ने हुन्छ नमान्नुको कारणहरू पनि सबै त्यस्तै अनि रुचि जगाउने उपायहरू चाहिँ अब उनीहरूलाई गृह कार्य दिँदाखेरि एकदमै इन्ट्रेस्टिङ हुनु पऱ्यो उनीहरूको अब अहिले त जे प्रायः जसो धेरै त अब गुगल सर्च नै छ धेरै त उनीहरू त्यस्तो अनि हामीले प्रोजेक्ट वर्कहरूको बेसमा होमवर्कहरू दिने गऱ्यो भने उनीहरूले छिटो गरेर ल्याउँछ भने तर ह्यान्ड राइटिङहरू गर्ने अब लेख्ने कुराहरू बढिदिनु भने उसलाई त्यो कुरा अल्छी लाग्छ बरु खोजेर सर्च गरेर गर्नुपर्ने कुरा छ भने उनीहरूले त्यसमा बढी नै रुचि देखाएर गर्छ अर्को एकाडेमिक दिन अन्तिम हो यो सकियो अब अन्तिम हो यसमा चाहिँ एकदमै राम्रो लाग्यो मलाई अब के छ भने बालबालिकाको कसरी रुकाउने कसरी व्यवहार गर्ने भन्ने विषयमा चाहिँ घरेलु हिंसा यसको असर र नियन्त्रण उपाय अब हामीले नै अभिभावकले नै एकदमै ध्यान दिनुपर्ने कुरा रहेछ यो चाहिँ घरेलु हिंसा यसको असर र नियन्त्रण घरेलु हिंसा भने हिंसा अब घरमै अब हिंसा भइरहेछ होइन घरमा अब एउटा व्यक्तिले अर्को व्यक्तिमाथि हिंसा गर्ने एउटा व्यक्तिले अर्कोमाथि हिंसा गर्ने भइरहेको बेलामा त्यहाँ हुर्कने बालबालिकामाथि कति नराम्रो असर परिरहेको होला त त्यसले गर्दा उनीहरूलाई एकदमै नराम्रो असर परिरहेको हुन्छ त्यस कारण हामीले अब अभिभावक भएपछि आफ्नो बालबालिकाको पनि विचार गरेर घरमा व्यवहार गर्नुपर्ने हुन्छ होइन यसले मैले त यस्तो गरेँ भने यस्तो मेरो बच्चाले यस्तो नगराउनु पर्छ भन्ने सोचाइ जहिले पनि राखिरहनु पर्यो अर्को चाहिँ आमा बाबुको सम्बन्ध विषयबाट बालबालिकामा पढ्ने हुन्छ अब अहिले त यो डिभोर्स भन्ने त कति भइसक्यो हुन थालिसकेको छैन अब आमा बाबुको अब अभिभावकहरू बिच मन नमिल्दा अब विभिन्न कारणले गर्दाखेरि सम्बन्ध विच्छेदहरू भइरहेको छ दिनैपछि त्यसले गर्दाखेरि त बालबालिकामा धेरै नराम्रो असर पर्छ अब उनीहरू अब पढ्ने बेला पढ्ने उमेरमा अब यस्तो घरमा त्यस्तो समस्याहरू आइपर्दाखेरि उनीहरूलाई पढाइतिर ध्यानै नजाने मानसिक तनावहरू
त्यसमा पनि ध्यान दिनु पर्यो वर्ष छोराछोरीको लागि भने बाबाआमाले मिलेर बस्नुपर्ने छ अनि परामर्श वा मनोसामाजिक परिचय हो त्यस्तो समस्या आएपछि अभिभावकहरूमा त्यस्तो समस्या आइसकेपछि चाहिँ त्यस्तो समस्या परिसकेको अभिभावकहरूलाई चाहिँ परामर्शहरू चाहिन्छ यसको लागि परामर्श दिने व्यक्तिहरू खाँचोपर्छ जसले चाहिँ उनीहरू बिच ती व्यक्तिहरूमा चाहिँ के कस्ता कारणले गर्दा ती समस्याहरू आएको परिवारमा के कारणले झगडा भएको भन्ने कुराको समाधानको लागि चाहिँ परामर्शदाताले चाहिँ एकदमै राम्रो उहाँको उनीहरूको नकारात्मक कुराहरूलाई हटाइ सकारात्मक कुराहरू वृद्धि गर्नको लागि परामर्शदाताको धेरै ठुलो भूमिका रहन्छ। यति नै हो मेरो समीक्षाको कुराहरू। उपस्थित सम्पूर्ण सर म्यामहरूमा नमस्कार। सर्वप्रथम त म आज खुक्रीको लागि एउटा सुनौलो अवसर प्रदान गर्नुभएकोमा विद्यालय परिवारलाई धन्यवाद दिन चाहन्छु। आज मैले महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेख्नुभएको लक्ष्मी निबन्ध सङ्ग्रहको छोटो समीक्षा लिएर उपस्थित भएकी छु। हामी सबैजना देवकोटासँग परिचित त छौँ, तैपनि मैले उहाँको छोटो परिचय दिन चाहन्छु। सुरुमा देवकोटाको जन्म विक्रम सम्वत 1966 कार्तिक 27 गते लक्ष्मी पूजाको दिन काठमाडौँको टिल्ली बजारमा भएको थियो। उहाँको बुवाको नाम तिलक माधव देवकोटा र आमाको अमर राज्य लक्ष्मी देवी हो भने साहित्यका 4 लाग्दैछु र त्यसमा पानाहरू 262वटा पानाहरू थिए र हजुरहरूलाई म एउटा छोटो अनुरोध पनि गर्छु। यो किताब धेरै पहिले लेखिएको किताब हो। मैले किताब लिँदा पनि यो अलि अन्तिममा नै पढेको थिएँ म। त्यसपछि मैले यही नै भेटेँ, यही पढिहालेँ। मैले यसको समीक्षा गर्न लागि अब अहिलेको समय अनुसारको अलि छैन, समय अनुकूलको छैन, जस्तो भए पनि सुनिदिनु होला। मैले पढेको कुराहरू यहाँ ल्याएकी छु। म सुरुमा शिक्षा निबन्धको छोटो समीक्षा गर्न चाहन्छु। लालिनु र नाकडोरी लगाई मान्नु नै शिक्षाको मुख्य लक्ष्य देखिने भनेको छ यो बुँदामा। यो भनेको चाहिँ अहिलेको हाम्रो परिस्थिति अनुसार, जस्तै हामी वरपर हाम्रै बाबु नानीहरूलाई पनि देख्न सक्छौँ। 2 वर्ष पुरा नहुँदै हामी जबरजस्ती मोन्टेसरी लैजाने एउटा देखासिकी भनौँ यहाँ चलन जस्तै भइसक्यो। सबैजना हामी नै पनि र हाम्रो साथीहरू जो पनि अब मेरो साथीको बच्चा 2 वर्ष भएर स्कुल पठाइसके, मेरो पनि पठाउनु पऱ्यो नि, ढिला भइसक्यो भन्ने एउटा देखासिकी गर्ने एउटा प्रवृत्ति चलेको छ। अब त्यो एउटा 2 वर्षको बच्चालाई के पढ्ने, विद्यालय किन जाने भन्ने नै थाहा छैन। यसै त्यो एउटा अभिभावकलाई आफ्नो सजिलोको लागि विद्यालय लैजाने एउटा चलन बढिआएको छ। त्यस्तै अर्को रहेको छ मानिसले सबैलाई एउटै मिसिनमा छाँटकाँट दिन चाहने भनेको। अब जस्तै हाम्रै विद्यालयमै हेर्ने हो भने पनि त्यहाँ बालबालिकाहरू धेरै थरीका हुन्छन्, सबैको छुट्टै प्रतिभा हुन्छ, योग्यता फरक हुन्छ, तर हामी सबैलाई एउटै उसमा लैजान खोज्छौँ। जस्तै एउटै कक्षामा कति नजान्ने त्यहाँ अब धेरै कमजोर पनि हुन्छ, तिनीहरूलाई हामीले छुट्टै एउटा अवसर दिनुपर्छ भन्न खोजेको छ, तर अवसर दिन सकेको छैन। अब फेरि यो किताब अलिक धेरै पहिले लेखेको, त्यति बेलाको शिक्षा हो है। यो हुँदा चाहिँ विवेकशील मानिस क्रमिक विकासद्वारा परिपक्व हुने एउटा नेपाली भनाइ पनि छ, मानिसले गरेर भन्दा परेर धेरै कुरा बुझ्छ भन्ने। शिक्षा लिँदै जाँदा बुझ्दै जाँदा मानिस परिपक्व हुन्छ, मानिसलाई व्यवहारले परिपक्व बनाउँछ। आत्माले एक चिज चाहन्छ तर शिक्षा अर्को चिज दिइरहेको। हामीले लिनुपर्ने शिक्षा के हो भन्ने थाहा छैन। जस्तै किताबको भारी बोकेर विद्यालय गयो आयो, अनि के सिक्यो भन्ने पनि थाहा छैन। एउटा शिक्षा चाहिँ लियो तर त्यसले व्यवहारिक ज्ञान दिन सकेको छैन। अर्को छ शिक्षित नेपालीले आफ्नो घर कहिले पनि नबुझ्ने। हामीले आफ्नो भाषालाई कदर गर्न जानेको छैनौँ। जस्तै नेपालीमा एउटा नराम्रो लागेका शब्दहरू, त्यही शब्द अरू भाषामा बोल्दाखेरि राम्रो लाग्ने हामीलाई, अनि हामी आफ्नो भाषाको चाहिँ भाषा जोगाउन सकेका छैनौँ। अरू भाषामा, अरू विदेशी भाषाहरूमा बोल्दा चाहिँ बोल्न जान्नेहरूलाई चाहिँ हामी विद्वान ठान्छौँ। त्यो चाहिँ हामीले हाम्रो भाषालाई पछाडि पारिरहेका छौँ भन्न खोजेको छ। त्यस्तै अर्को रहेको छ जुगा निबन्ध छ। यो जुगा चाहिँ एउटा हास्य व्यङ्ग्यात्मक निबन्ध हो। यो जुगा भनेको चाहिँ एउटा पुरुषको एउटा सौन्दर्य पनि हो भनिएको छ। त्यस्तै जुगा पाल्ने पुरुषलाई चाहिँ एउटा बलियो पुरुषार्थ भएको, अब जे पनि गर्न सक्ने आँटिलो एउटा समाजलाई, राष्ट्रलाई हाँक्न सक्ने पुरुष भनेर भनिएको छ। त्यस्तै एउटा पुरुषको जुगाको त्यो महत्त्व पनि धेरै तरिकाले देवकोटाले गर्नुभएको छ। अब कसैले आफ्नो सोको लागि पाल्छन्, कसैले अरूलाई डर देखाउन भनेर धेरै कुरा त्यहाँ लेख्नुभएको छ। मैले सबै त यहाँ राखिनँ। अनि अहिले चाहिँ पुरुषहरूले पनि जुगा पाल्न छोडेको, अनि कतिपय महिलाहरूले चाहिँ आफ्नो श्रीमानको त्यो जुगा
देखेर पनि मन नपरेर सम्बन्ध विच्छेद गरेको आदि कुरा पनि गर्नुभएको छ। त्यस्तै एउटा मकै जस्तो जड चिजले पनि जुगाको महत्त्व बोकेको, जसरी एउटा मकैको जुन चाहिँ घोगा लाग्छ सुरुमा, त्यति बेला नै त्यसको जुगा कस्तो हुन्छ र त्यो मकै सुक्दाखेरि कस्तो देखिन्छ, त्यो जुगाले पनि एउटा मकैको जुगाले पनि एउटा मानिसको जीवन चक्र, त्यस्तै गरी एउटा पुरुषको पनि सुरुमा एउटा यौवन अवस्थामा र बुढेसकालमा कस्तो देखिन्छ भनेर भन्न खोजिएको छ। र बिरालो जस्तो चोर जन्तुलाई पनि जुगाको उपयोगिताको याद भएको, एउटा बिरालोलाई पनि उसको जुगाले अहिले के खतरा हुन लागिरहेको छ अर्थात् के हुन लाग्यो भन्ने कुरा उसको जुगाले पनि थाहा पाउन सक्छ भने एउटा मकैलाई बिरालोलाई त जुगाको महत्त्व छ भने एउटा पुरुषलाई अवश्य पनि छ भनेर एकदम हँसाउनु भएको छ। जुगामा केही शासन गर्न सक्ने आदर उत्पादक गुणहरू भएको भनेको छ। यसमा देवकोटाले आफ्नै जीवन एउटा विद्यार्थी जीवनको कुरा गर्नुभएको छ। विद्यालय पढ्दा एकजना एकदम लामो लामो जुङ्गा बाँड्ने शिक्षक, अनि एउटा हातमाको जुङ्गामा हुने एउटा हातमा छडी हुने, अनि छडी भएन भने चर्कन चिउरा भनेर त्यो पिट्ने, त्यस्तो पिट्नुहुन्थ्यो अरे। अनि एकदमै डर लाग्ने आफूलाई, अनि त्यो सरले जुन पढ्न दिनुभएको कुराहरू भोग्दा भोग्दै आफू निदाएपछि सपना फेरि त्यही जुङ्गा देख्नुभयो, त्यसपछि एकदमै डर लाग्यो भनेर सारी कुराहरू लेख्नु भएको छ। अब जे होस् यो जुगाले गर्दा अर्थात् पिट्ने प्रवृत्तिले, विद्यार्थीहरूलाई पिट्ने प्रवृत्तिले गर्दा चाहिँ विद्यार्थीहरूमा बढी डर त्रास भएर पढ्न झन् गाह्रो भएको भन्ने कुराहरू प्रस्तुत गर्नुभएको छ। र यो अलिक पहिला लेख्नु भएको पनि हो, अहिले त केही परिमार्जन भइ पनि सक्यो। जे होस् यो देवकोटाले भन्नुभएको भनाइ हो, अब जे भए पनि अनर्थ नलिनु होला। यहाँ हाम्रो साथीहरू कोही हुनुहुन्छ भने पनि यति नै हो। धन्यवाद।